प्रोग्राम के हो फर्मल? ठिकै छ, म हल्का 1 मिनट भन्दै है त ल। हाम्रो सेसन चाहिँ एमएस एक्सेल टिप्स एन्ड टेक्निक्स को बारेमा चाहिँ हामीसँग सुरेश सिंह सर हुनुहुन्छ। सुरेश सिंह सरले हामीलाई एमएस एक्सेल को फाइल पनि शेयर गरिसक्नु भएको छ। हामी यही जुम प्लेटफर्ममा पनि एमएस एक्सेल को फाइल फेरि शेयर गर्छौँ र भाइबर ग्रुपमा पनि शेयर गरिदिन्छौँ। फेसबुक लाइभबाट पनि हामी अभाइलेबल नै छौँ। एक्सेल को फाइल खोलेर यहाँहरूले एमएस एक्सेल सरसँगै सिक्न पनि सक्नुहुन्छ। यति भन्दै म धेरै टाइम नलिकन आजको प्लेटफर्म सरलाई हस्तान्तरण गर्दै एमएस एक्सेल को सेसन स्टार्ट गर्न आग्रह गर्दछु। हस्, धन्यवाद। सो सबभन्दा पहिला त नमस्ते सबैहरूलाई अनि हेलो, मेरो नाम चाहिँ सुरेश सिंगी हो जसरी युजुअलले भन्यो। आज हामी बेसिकली एक्सेलको सर्टेन टपिक्सहरू मात्र कभर गर्छौँ बिकज टाइम कन्स्ट्रेन्ट पनि छँदैछ हामीसँग। अनि यो एउटा अनलाइन प्लेटफर्म हो, यसको आफ्नो रिस्ट्रिक्सन्सहरू पनि जे जस्तो छ भइ नै हाल्छ। सो यसमा बेसिकली हामीले कभर गर्ने टपिक्सहरू मैले एउटा स्मल सिनोप्सिस बनाएको छु। यो तपाईहरूले अहिले आफ्नो स्क्रिनमा सेयर गरिरहेको छु, मैले हेरिराख्नु भयो होला। द्याट इज टपिक्सहरू भनेर लेखेको छ, प्लस तपाईँहरूले यो फाइल पनि पाउनु भएको होला। यसमा फर्स्ट टपिक भनेको एक्सेलको बारेमा, जुन आई गेस सबैले सोच्लान्, हामीलाई त आइडिया छ, थाहा छ के छ कस्तो छ एक्सेल, डे टु डे लाइफमा युज गर्नै नै रह हो या भइ नै रहेको काम हो यो एक्सेलको, त्यस्तो केही स्पेसिफिकली त छैन। तर पनि मैले एक्सेलमा यसमा हल्का एक्सेलको बारेमा भन्दा नि एक्सेलको फिचर्स र फङ्सन्सको बारेमा र उसको ब्याकग्राउन्डको बारेमा हल्का कुरा गर्छु। त्यसपछि एमएस एक्सेलको हल्का सर्टकट्सहरू, क्विक एक्सेस टुलबार, अल्ट फङ्सन, अनि त्यसपछि यो माथिको 4-5 वटा टपिक त त्यसै एउटा ब्याकग्राउन्ड डिस्कसन मात्र हो। स्पेसिफिक टपिक्सहरूको बारेमा कुरा गर्ने हो भने आजको एक्सेलमा मेन एम्फेसिस हाम्रो पिभट टेबल हुन्छ, पिभट टेबल, पाइभट टेबल जे भन्नुहोस्, र एउटा तपाईँको म्याक्रोजको बेसिक। किनभने डे टु डे लाइफमा जति ठुलो डाटा छ, जति सिनेरियोजहरू चेन्ज हुँदै गइरहेछन्, पिभट टेबलको युटिलिटी पनि बढ्दै गइरहेछ। योभन्दा एडभान्स पनि पावर पिभटहरू पनि आइसके। तर बेसिकली यसमा हामी पिभट टेबलको बारेमा हल्का बुझ्छौँ, हल्का त के राम्रोसित नै कन्सिडर गर्छौँ त्यसमा के कस्तो छ, उनीहरूको सानो ट्रिप्स अनि युटिलिटीमा कसरी ल्याउन सकिन्छ। त्यसैले यो जति पनि तपाईँहरूले यहाँ तल अरेन्ज कलरदेखि आफ्नो फाइलहरू हेरिराख्नु भएको छ, यहाँ तपाईँको डिफ्रेन्ट टपिक्सहरू छन्। यो अरेन्ज कलर भनेको 3D रेफरेन्स भयो, त्यसपछि स्टाइल फर्मेटिङ, पिभट टेबलको एउटा सिट भयो, म्याक्रोजहरू भयो, टेक्स्ट फङ्सन एन्ड अर र पासवर्ड प्रोटेक्सन्सहरू जे जस्तो दिएको छ तिनीहरूको बारेमा त्यसमा कभरेज छ। अब सबभन्दा पहिला क्लास बिगिन गर्ने हो भने जसरी मैले भने माइक्रोसफ्ट एक्सेलको बारेमा। अब यहाँ जतिजना पार्टिसिपेट हुनुहुन्छ, एक्ज्याक्ट नम्बर त मलाई अहिले थाहा भएन, तर यहाँ 89 पार्टिसिपेन्ट हुनुहुन्छ। सबैले डिफ्रेन्ट ल्यापटप, डिफ्रेन्ट डेस्कटप या लेट्स डिफ्रेन्ट फङ्सनालिटिज भएको एक्सेल युज गरेर राख्नुभयो होला। अब कसैको 2007 भर्जन होला, कसैको 2010 होला, 13 होला, 16 होला, 19 होला, अनि कसैको अफिस 365 पनि होला। त्यसैले हल्का यसको ब्याकग्राउन्डको मात्र कुरा गरौँ। मैले यहाँ नर्मल इमेजेसहरू गुगलबाट एक्सट्र्याक्ट गरेको छु। यसमा इमेजेसमा तपाईँले हेर्नुहुन्छ भने तपाईँको सबभन्दा पहिला यहाँ 2007 को एउटा बेसिक लोगो दिएको छ र त्यसको एउटा विन्डोको एउटा प्याटर्न दिएको छ। नर्मली कसरी कसले हेर्नुहुन्छ भने तपाईँको सबभन्दा पहिला यहाँ 2007 को एउटा बेसिक लोगो, कसैको अडियो आइरहेछ आई गेस बिचमा। ओके, जसरी मैले भन्दै थिएँ अफिस 2007 को कुरा गर्नुहुन्छ भने यहाँ माइक्रोसफ्ट एक्सेल 2007 को एउटा स्टार्टअप लोगो पनि दिएको छ, प्लस कस्तो देख्छ भनेर एक्सेलको बारेमा हल्का भनेको छ। यो भनेको 2007 हो। त्यसपछि आउँछ अफिस 2010, माइक्रोसफ्ट एक्सेल 2010। हल्का यहाँ कर्नरको जुन सर्कुलर लोगो थियो त्यो चेन्ज भएर यहाँ एउटा रेक्ट्याङ्गुलर टाइपको लोगो आएको छ, यो भनेको 2010 हो। त्यसपछि आयो अफिस 2013। अफिस 2013 मा हल्का यसको डिजाइन चेन्ज भयो, कलर कम्बिनेसन्सहरू पनि सबैको चेन्ज भयो। त्यसैले यसरी छुट्याउन सकिन्छ अफिस 2013। त्यसपछि आयो 2016। यहाँ नोटिस गर्नुहुन्छ नि माथिको जति पनि त्यो कम्प्लिटली ग्रिन हुन गयो, प्लस ग्रिन भइसकेपछि तपाईँको यो माथिको जति पनि पोर्सन छ यो सबै तपाईँको ग्रिन भयो र यसको हल्का ग्राफिकल पोर्सनहरू पनि चेन्ज भयो। फङ्सनालिटिज वाइज जे चेन्ज भएको छ त्यो त जसले जुन भर्जन युज गर्दै हुनुहुन्छ उनीहरूलाई त्यो हिसाबले बुझाउन सकिन्छ। अहिले यो 2016 को
त्यसपछि तपाईको 2019 पनि आयो, यसको मैले स्क्रिन भेटिनँ। सिमिलरली लगभग सेम यस्तो नै हुन्छ 2016 जस्तै। त्यसपछि अहिले सबभन्दा लेटेस्ट या अपडेटेड भर्जन जुन भन्नुहुन्छ त्यो चलिरहेको छ अफिस 365, जुन 2 दिन अगाडि रिनेम भएर अबदेखि यसलाई माइक्रोसफ्ट 365 बाट जानिन्छ। अब जसरी सबैले अर्को भर्जन युज गर्नुहुन्छ, कसैले भन्ला सर एक्सेल त सबै ठिकै छ, सबैमा सबै फङ्सन्सहरू पनि छँदैछ, तर पनि मेरो भनाइ अनुसारले जति लेटेस्ट भर्जन युज गर्नुहुन्छ या जति लेटेस्ट फङ्सन्सहरू युज गर्नुहुन्छ त्यति नै बेनिफिट्सहरू छन्, त्यति नै फर्मुलाजहरू बढी आउँछ, त्यति नै फङ्सनालिटिजहरू बढ्न जान्छ। द्याट्स वाइ यो सेसनमा फर्स्ट एम्फेसिस मैले दिँदैछु, जति सक्दो हुन्छ ओरिजिनल भर्जन्सहरू युज गर्नुहोस्, अपडेटेड भर्जन्सहरू युज गर्नुहोस्, किनभने त्यसमा फङ्सन्सहरू बढी छ, युजर फ्रेन्डली पनि छ, तपाईँलाई सपोर्टहरू पनि राम्रो पाउँछ। अब हल्का यसको बारेमा भन्यो भने अफिस 365 हो के, जसरी एउटा नर्मल इन्सुरेन्स मान्छेले गराउँछ एनुअल बेसिसमा भनेपछि एउटा सर्टेन डेटदेखि सुरु हुन्छ, एउटा सर्टेन डेटमा गएर सकिन्छ। त्यो भनेको एउटा टर्म इन्सुरेन्स जस्तै भयो, एभ्री इयर तपाईँले रिन्यू गराउनु पर्ने हुन्छ। सिमिलरली अफिस 365 भनेको पनि तपाईँको एउटा सब्सक्रिप्सन बेस्ड माइक्रोसफ्टको प्रडक्ट हो। यसले तपाईँलाई माइक्रोसफ्टको डिफ्रेन्ट सर्भिसेसहरू प्रोभाइड गर्छ, तर यसको एनुअल सब्सक्रिप्सन र एनुअल प्रिमियम तपाईँहरूले पे गर्नुपर्ने हुन्छ। त्यो एनुअल सब्सक्रिप्सनको अमाउन्टको बारेमा पनि हल्का डिस्कस गरौँला। यसमा सब्सक्रिप्सन पे गरे बापत तपाईँलाई धेरै फङ्सन्स र फिचर्सहरू दिन्छ, उसले सपोर्टहरू दिन्छ, तपाईँलाई एडिसनल फ्यासिलिटिजहरू दिन्छ, क्लाउड स्टोरेजहरू दिन्छ। अब यसको बारेमा हल्का कुरा गर्ने हो भने यहाँ एउटा अफिस 365 भनेर ट्याब छ। यो ट्याबमा मैले त्यो इन्टरनेटको इस्यु नहोस् भनेर एउटा यहाँ तपाईँको त्यो इमेजको स्क्रिनसट लिएर नि यहाँ राखेको छ। नर्मली अफिस 365 तीनटा भेरिएन्टमा भेट्छ, सरी दुईटा भेरिएन्टमा, एउटा फ्यामिली भर्जन, एउटा पर्सनल भर्जन अनि एउटा तपाईँको बिजनेस भर्जन। अब हामी पर्सनल लेभलमा कुरा गर्ने हो भने बिजनेस भर्जनको त्यस्तो केही युटिलिटी छैन, त्यसैले होम भर्जनमा हामीले युज गर्न सक्ने भनेको फ्यामिली भर्जन हो। फ्यामिली भर्जनमा तपाईँको लगभग 6 जना सब्सक्रिप्सन अलाउड छन्। द्याट इज प्योरली तपाईँले आफ्नो फ्यामिली, फ्रेन्ड्स, अफिस सर्कलमा यो भर्जन युज गर्न सकिन्छ। यु निड टु पे अराउन्ड 8500 इन केस तपाईँसँग अनलाइन पेमेन्टको फेसिलिटी छ या क्रेडिट कार्डले सपोर्ट गर्छ भने। अनि एट द सेम पर्सनल भनेको सिंगल युजर हुन्छ, यसको कस्ट महँगो छ, देयरफोर इट्स रेकमेन्डेड कि अफिस 365 को फ्यामिली भर्जन नै युज गर्नुपर्छ। यसमा बेनिफिट्सहरू के छन्? यसमा तपाईँले माइक्रोसफ्ट वर्ड, एक्सेल, पावर पोइन्ट, आउटलुक, वन नोट, एक्सेस र पब्लिसरको फुल्ली अपडेटेड भर्जन्सहरू, जसरी अहिले मेरो इन्टरनेट कनेक्टेड छ भने मेरो माइक्रोसफ्ट अफिस, जसरी मैले पनि अहिले यो माइक्रोसफ्ट अफिस 2019 भनौँ या अफिस 365 नै युज गरेर हो। त्यसैले मेरो ल्यापटप इनकेस इन्टरनेटमा कनेक्टेड छ भने मेरो एक्सेल अहिलेसम्म अपडेटेड छ। प्लस यसमा एडिसनल सर्भिस के इन्क्लुडिङ हुन्छ, वन ड्राइभ र स्काइप। दिस इज द मेन थिङ जुन यो प्याकेजमा सबभन्दा एट्र्याक्टिभ छ। द्याट इज वन ड्राइभको माइक्रोसफ्टले 1 TB को क्लाउड स्टोरेज दिन्छ। लेट्स एज्युम 8500, अब यसमा ट्याक्स गरेर 10,000 पर्ला, 10,000 डिवाइडेड बाई 6 युजर, let's say 1800 to 2000 per person, but you get a bundle of entire Microsoft Office package in day-to-day life में use हुन्छन्, including Microsoft Outlook को 50 GB सम्म सपोर्ट दिन्छ। त्यसपछि तपाईले वन ड्राइभ को क्लाउड स्टोरेज पाउनुहुन्छ कम्प्लिट 1 TB को लागि। एट द सेम टाइम तपाईको यो पर्सनलमा पनि सेम फिचर छ, बट इट इज प्योरली पर्सनल इन्डिभिजुअलको लागि। सो रेकमेन्डेड भर्जन यो हुन्छ। प्लस यसमा तपाईको क्लाउड स्टोरेजसँग उसले क्लाउड सपोर्टहरू पनि दिन्छ, जुन अगाडि हामी यो के भन्छ जुन क्लाउड यो क्विक एक्सेस टुलबार पढ्दाखेरि हल्का म त्यसको बारेमा बुझाउँछु। सो एज आई सेड, माइक्रोसफ्ट अफिस 365 एनुअली पे गर्नुपर्ने हुन्छ, प्लस यसले यति फङ्सन्स र फिचर्सहरू सपोर्ट गर्छ जसमा क्लाउड स्टोरेज पनि हुन्छ। एट द सेम टाइम बिजनेसको लागि पनि इन्टरप्राइजेसहरू छन्, त्यो त्यति डिस्कस गर्न जरुरी छैन। प्लस कसैले इनकेस लाइफ टाइम किन्न चाहन्छ भने 13,000 हुन्छ, बट यसमा तपाईँको एडिसनल सर्भिसहरू केही इन्क्लुडिङ हुँदैन, जस्ट तपाईँले 3टा फङ्सन्स या 3टा अफिस एप मात्र पाउनुहुन्छ, बट इट विल बी अ लाइफ टाइम पेमेन्ट थिङ। तर यसमा अपडेट्सहरू त्यति आउँदैन। सो रेकमेन्डेड इज दिस। अब तपाईँले कसरी हेर्न सक्नुहुन्छ कि तपाईँको माइक्रोसफ्ट को भर्जन कुन छ, कसरी छ? फाइलमा जानुहोस्, तल एकाउन्ट भनेर दिएको छ, एकाउन्ट्समा जानुहोस्। एकाउन्टमा गइसकेपछि तपाईँले नोटिस गर्नुहुन्छ भने तपाईँको यहाँ सब्सक्रिप्सनको डिटेल हुन्छ, अफिस
सब्सक्रिप्सन प्रोडक्टमा हेर्नुस् माइक्रोसफ्ट अफिस 365 लेखेको छ, यो मेरो आइडीसँग कनेक्टेड हुन्छ, द्याट इज अफिस 365 को आइडी हो यो। यसमा तपाईको हेर्नुस् अफिसियल अपडेट्सहरु सबै अपडेट्सहरु हुन्छ, प्लस तपाईले अफिस इनसाइडरको रूपमा पनि साइन इन गर्न सकिन्छ यसमा। अफिस इनसाइडरको मतलब हो उले मार्केटमा कुनै फंक्शन्स या कुनै फिचर्स या कुनै फर्मुला लन्च हुनुभन्दा पहिला नै तपाईलाई त्यसको एउटा इनसाइडर इन्फर्मेसन दिन्छ, तपाईलाई युज गर्नको लागि दिन्छ। यु क्यान से इट इज लाइक अ बीटा टेस्टिङ भर्जन। त्यसपछि तपाईको एक्सेल भइहाल्यो, यसमा तपाईले वन ड्राइभ कनेक्ट गर्न सकिन्छ, त्यसको एडिसनल फिचर्सहरु हामी बुझौँला। अब यो एउटा एक्जाम्पल दिने हो भने तपाईले नर्मल हेर्नुहुन्छ भने इक्वल्स टु आइएफएस भनेर अहिले फंक्सन नयाँ लन्च भएको छ 2019 देखि होला आई गेस। अनि तपाईको हेर्नुहुन्छ भने एक्स लुकअप पनि अहिले यो 2000 अफिस 365 मा आएको छ। एक्स लुकअप इज अ कम्बिनेसन अफ VLOOKUP, HLOOKUP, म्याच, इन्डेक्स, चारवटा फंक्सनको युटिलिटी एउटा फर्मुलामा छ। त्यसैले यस्तो फंक्सन्सहरु यस्तो फिचर्सहरु तपाईले, अनि एउटा यो स्विच भनेर पनि एउटा नयाँ फंक्सन आएको छ, यो पुरानोमा थिएन। यस्तो फंक्सन्स र फिचर्सहरुले तपाईले नयाँ भर्जनमा पाउनुहुन्छ, प्लस नयाँ भर्जनले तपाईलाई एडिसनल सपोर्टहरु पनि दिन्छ। त्यसैले कोशिश गर्नुस् आफ्नो सब्सक्रिप्सन शेयर गर्नुस्, युटिलिटीहरु हेर्नुस्, र 1 TB क्लाउड स्टोरेज भनेको धेरै बढी नै हो तपाईको डे टु लाइफ अफिस काम गर्न शेयर गर्नको लागि। त्यसैले फर्स्ट टपिक जुन थियो हाम्रो अबाउट एक्सेल, त्यसको करेन्ट भर्जन्स र बेनिफिट्सहरु भइहाल्यो। अब यसमा तपाईले के भन्छ, हेल्पको केसमा पनि प्रपर सपोर्टहरु दिन्छ, फिडब्याक्सहरु पनि छ, केही इश्यूज या प्रब्लम आयो भने उनीहरुले एट द सेम टाइम सल्भ पनि गर्छन्। सो फर्स्ट टपिकमा हाम्रो मेनली एमएस एक्सेल र उसको करेन्ट भर्जन्स र बेनिफिटको बारेमा एउटा स्मल डिस्क्रिप्सन थियो, द्याट वोन्ट टेक मच टाइम, त्यो हामीले कभर अप गर्यौं। त्यसपछि जसरी मैले भन्दै थिएँ, एक्सेल यो जुन अफिस 365 को एडिसनल भर्जनमा एउटा यो अटो सेभको बटन आउँछ। मैले अहिले नर्मल यसलाई अफ गरेको छु, अहिले तपाईहरुको अगाडि अन गर्दाखेरि उले यो फाइललाई माइक्रोसफ्ट यो हेर्नुस् हाउ डु आई टर्न अन द अटो सेभ, उले सोध्यो कि वन ड्राइभमा यसलाई म अपलोड गरेर विल सेभिङ दिस थिङ। उले हेर्नुस् तपाईको अगाडि इनकेस तपाईले यो स्क्रिन देखिराख्नु भएको छ भने जस्ट अ मोमेन्ट वी आर अपलोडिङ। यसको मतलब अब यो फाइल अटोमेटिकली सेभ हुनको लागि रेडी छ। यु डोन्ट ह्याभ टु वरी अबाउट क्लिकिङ सेभ एनीमोर, यूज अनडू और भर्जन हिस्ट्री टु रिभर्ट अनवान्टेड एडिट। यसको मतलब अब मेरो यो एक्सेल फाइल माइक्रोसफ्टले मेरो वन ड्राइभ अकाउन्टमा अपलोड गरेर यसलाई कम्प्लिटली सेक्योर गरिसक्यो। जसरी यो जुन अफिस 365 को बेनिफिट्सको कुरा गर्दैछौँ, अटो सेभको फंक्सन उले दिन्छ। यसको मतलब तपाई काम गर्दै गइराख्नु भएको छ, कहिलेकाहीँ फाइल क्र्यास हुन्छ, त्यो बिचमा स्क्रिन आइदिन्छ कि फाइल ह्याङ भयो या केही न केही इश्यूजहरु आइदिन्छ। अब यसमा त्यस्तो केही प्रब्लम छैन। अटो सेभ मिन्स एभ्री सेकेन्ड यो फाइल सेभ हुँदै गइरहेछ। अहिले मैले क्लोज गरेर फेरि यसलाई ओपन गरेँ भने यो अलरेडी सेभड हुन्छ फाइल। त्यसैले मलाई बिचमा फाइल सेभ गरेर राख्ने रिक्वायरमेन्ट हुँदैन, त्यो डर पनि हुँदैन कि फाइल क्र्यास होला या कुनै डाटा मेरो चेन्ज होला या त्यस्तो कुनै रिक्वायरमेन्ट या त्यस्तो केही इस्यु यसमा आउँदैन यो फाइल यो अटो सेभको फंक्सनको कारणले। त्यसैले तपाईले यो जुन अफिस 365 को भर्जन युज गर्नुहुन्छ भने बेनिफिट्सहरु एडिसनलहरु पनि छ। मैले अहिलेको लागि यसलाई सेभ अफ गर्दै। अब जसरी यसलाई सेभ अफ गरिसकेपछि अब हामी मेन ब्याकग्राउन्डको बारेमा बुझिहाल्यौं। अब एउटा सर्टकटको बारेमा बुझाउनेवाला छु। मैले यो फाइललाई सेभ गरेँ, यसलाई म एकचोटी क्लोज गरिदिन्छु। क्लोज गर्ने बित्तिकै मेरो स्क्रिन शेयरिङ बन्द हुन्छ। एकताल होल्ड गर्नु होला, म फेरि अर्को स्क्रिन शेयर गर्छु। जस्ट अ सेकेन्ड। जसरी मैले यो एक्सेल फाइललाई क्लोज गरेँ, एक्सेल फाइललाई क्लोज गरिसकेपछि अब स्क्रिन शेयर गर्दाखेरि म आफ्नो इन्टायर स्क्रिन शेयर गर्छु। अहिले अरु केही पनि हैन, इन्टायर स्क्रिन शेयर गरिसकेपछि तपाईले नोटिस गर्नुहुन्छ अब मेरो यो रनिङ स्क्रिन हो। तपाईहरु आफ्नो कम्प्युटरको सर्च बटनमा जानुस्, सर्चमा गएर एक्सेल लेख्नुस्। एक्सेल लेखिसकेपछि यहाँ जुन एक्सेलको एप आउँछ त्यसलाई राइट क्लिक गर्दाखेरि ओपन फाइल लोकेसनको अप्सन हुन्छ। ओपन फाइल लोकेसनको अप्सन भइसकेपछि उले यो ओरिजिनल फाइलको आइकन कहाँ छ त्यहाँ पुर्याइदिन्छ तपाईलाई। अब यहाँ एक्सेलमा पुरिसकेपछि तपाईले राइट क्लिक गर्नुहुन्छ र यसको जस्ट अ सेकेन्ड, यो राइट क्लिक हुँदैछ। यसको प्रपर्टिजमा जानुहुन्छ भने एक्सेलको लागि तपाईले एउटा सर्टकट राख्न सकिन्छ। जसरी मैले यहाँ सर्टकट राखेको छु, कन्ट्रोल अल्ट ई।
यसको मतलब डेस्कटप मोडमा यो सर्टकट चल्दैन, तर तपाई कुनै पनि एउटा ब्राउजर जसरी विन्डोज एक्सप्लोरर कुनै पनि एउटा एक्सप्लोरर खुल्ला छ, जस्तै अहिले तपाईले सर्टकट देखिरहेको भएको छ, कन्ट्रोल अल्ट टी भनेपछि ओके गरे, मैले यसलाई क्लोज गरे, सम्झौँ मैले माई कम्प्युटर नै किन नखोले, मैले एउटा यो ब्राउजर या स्क्रिन खोलिरहेको छु भने चाहिँ कन्ट्रोल अल्ट ई थिच्ने बित्तिकै नोटिस गर्नुहोस् उसले बाई डिफल्ट माइक्रोसफ्ट एक्सेल खुल्छ। अहिले जसरी खुलिरहेको छैन मेबी सेयरिङ मोडमा, नर्मली त्यो सर्टकटहरू तपाईँले राखेर माइक्रोसफ्ट एक्सेलहरू तपाईँले त्यो हिसाबले खोल्न सकिन्छ। तपाईँले सिम्पल आफ्नो जुन सर्टकट छ त्यो सर्टकट जुन अहिले पुट इन गर्नुभएको छ, मेबी यसमा यो स्क्रिन शेयरिङमा सपोर्ट नगरेर होला, तर त्यसरी तपाईँले सर्टकट डेस्कटप मोडमा चाहिँ खुल्दैन त्यो बाई डिफल्ट, यहाँ चाहिँ तपाईँले सर्टकट युज गर्नुहुन्छ नि खुल्दैन। तर तपाईँ इनकेस कुनै एक्सप्लोरर या कुनै एउटा फोल्डर जसरी खोलिराख्नु भएको छ भने त्यसमा गएर तपाईँले कन्ट्रोल अल्ट ई क्लिक गर्नुहुन्छ भने उसले अटोमेटिकली त्यसलाई ओपन गरिदिन्छ। त्यसैले त्यसरी तपाईँले के भन्छ कुनै पनि माइक्रोसफ्टको प्रोडक्टको लागि यसरी सर्टकट राख्न सकिन्छ। म फेरि एकचोटि रिपिट गरेर देखाउँछु। यहाँ सर्च बटनमा जानुहुन्छ र यहाँ तपाईँले लेट्स अज्युम एक्सेल नै लेख्नुभयो, एक्सेल लेखिसकेपछि राइट क्लिक गर्नुहोस्, ओपन फाइल लोकेसन गर्नुहोस्, ओपन फाइल लोकेसन गरिसकेपछि यहाँ एक्सेलमा सिम्पली राइट क्लिक गर्ने, यहाँ गएर प्रपर्टिजमा जाने। सिमिलरली तपाईँले वर्डको लागि आउटलुकको लागि सबैको लागि गर्न सकिन्छ। यहाँ आएर सर्टकट के राख्न सकिन्छ, कन्ट्रोल अल्ट ई भनेर मैले राखेको छु। नर्मली के भन्छ सर्टकट यो ओपन हुन्छ, मेबी स्क्रिन शेयरिङमा के रिस्ट्रिक्सन होला एडिसनल फाइल ओपनिङमा, बट डेस्कटपमा खुल्दैन। यसरी नर्मल मोडमा तपाईँले एक्सेलको यो सर्टकट या वर्डको लागि पनि सिमिलरली, म वर्डको लागि एउटा इक्जाम्पल देखाउँछु। यहाँ वर्डमा पनि तपाईँले सिम्पली राइट क्लिक गरेर प्रपर्टिज गर्नुहुन्छ अनि यहाँ सर्टकट अहिले केही राखेको छैन, यहाँ क्लिक गरेर तपाईँले कन्ट्रोल थिच्ने बित्तिकै यो कन्ट्रोल थिच्ने बित्तिकै अल्ट ए आइदिन्छ। यसमा तपाईँले डब्लु राख्नुहोस् या केही पनि एउटा सर्टकट एप्लाई गर्नुहोस्। सर्टकट आइसकेपछि उसले यो एडमिनिस्ट्रेटर पर्मिसन सोध्छ, कन्टिन्यू गर्नुहोस् र एप्लाई गर्नुहोस्। यसरी तपाईँले कुनै पनि फङ्सनको लागि त्यो सर्टकट युज गर्न सकिन्छ। आफ्नोमा ट्राई गरेर हेर्नुहोस्। डेस्कटपमा खुल्दैन, कुनै पनि एउटा फोल्डर खोलिराख्नु भएको छ भने त्यहाँ क्लिक गर्नुहुन्छ भने उसले त्यो सर्टकट देखाइदिन्छ। गेटिङ ब्याक टु ट्र्याक, अघिनको जुन हाम्रो फाइल छ, म फेरि त्यो फोल्डरबाट त्यो फाइललाई एकचोटि ओपन गरिहालेँ म्यानुअली। यहाँ क्लास वर्क भनेर हाम्रो फाइल छ, मैले यसलाई ओपन गरेँ। अब म एकताल यसलाई मात्र सेयर गर्छु, द्याट इज एक्सेल फाइललाई मात्र। पर्फेक्टली फाइन। सो अहिले हाम्रो यो एक्सेल फाइल तपाईँहरूले अहिले देखिराख्नु भएको छ। ओके, सो हामीले यो सेकेन्ड टपिकको जुन कुरा थियो एक्सेलको सर्टकट, द्याट इज तपाईँले कुनै पनि एक्सेलको प्रोडक्टको लागि बाई डिफल्ट सर्टकट राख्न सक्नुहुन्छ। त्यो सर्टकट राखे बापत तपाईँले इन्डिभिजुअली यो कुराहरू सपोर्ट गर्न सक्छ। अब जसरी क्विक एक्सेस टुल बार, अब डे टु डे लाइफमा सबैजनाले एक्सेल युज गरि नै रह्यो, एक्सेलमा बुझ्नु पनि हुन्छ यो क्विक एक्सेस टुल बार हुन्छ कि। नर्मली जुन यो माथिको पोर्सन जुन दिएको हुन्छ नि, यता जुन यो माथिको पोर्सन, यहाँ तपाईँले जस्ट सेकेन्ड एनोटेसन अन गरिहाल्नु, जुन यो तपाईँको माथिको पोर्सन छ यहाँदेखि लिएर यति पोर्सन, यसलाई क्विक एक्सेस टुल बार भन्छ। एज द नेम सजेस्ट, क्विक एक्सेस टुल बार भनेको तपाईँले केही कुरालाई क्विकली एक्सेस गर्नु पर्यो भने तपाईँले क्विक एक्सेस टुल बार युज गर्न सकिन्छ। यहाँ तपाईँले नोटिस गर्नुहुन्छ नर्मली यो के भन्छ न्यू, ओपन, सेभ, इमेल, अटोसपको अप्सन्सहरू छन्। अटो सेभको यो साइडको जुन बटन छ यसलाई क्लिक गर्नुहुन्छ भने यहाँ एक्सेलले बाई डिफल्ट धेरै फङ्सन्सहरू दिएको छ, जसरी अटोमेटिकली सेभ, तपाईँको न्यू, ओपन, सेभ, इमेल, क्विक प्रिन्ट, यो तपाईँको इजिली एक्सेसेबल कुराहरू हो जुन एक्सेलले यहाँ राखेको छ। अब मैले के गर्छु, यसलाई सबैलाई रिमुभ गरौँ। राख्ने तरिका एकचोटि हेरौँला। मैले पहिला यिनीहरूलाई सबलाई रिमुभ गरेँ किनभने मलाई यो कुनै पनि फङ्सन्सहरू चाहिँदैन अहिलेको लागि। अब बिइङ अडिटर हामीलाई यो अडिटिङ टुल्सहरू धेरै चाहिरहेको हुन्छ, त्यसैले त्यसको क्विक एक्सेस टुलबारसँग कसरी युटिलिटी गर्न सकिन्छ त्यसको बारेमा हल्का हामी यो एक्जाम्पलमा बुझ्छौँ। त्यसैले सबैजनाले यहाँ ध्यान दिनु होला। अहिले मैले के गरेँ, क्विक एक्सेस टुलबारबाट जति फङ्सन्स राखेको थिएँ त्यो सबै हटाइदिएँ। अब यहाँ क्लिक गर्नुहुन्छ नि, यो सबै फङ्सन्सहरू हटिसक्यो नि। ल, अब जसरी हामीले नर्मली अडिटिङ टुल युज गर्दाखेरि हाम्रो यहाँ फर्मुलामा यो ट्रेस डिपेन्डेन्ट, ट्रेस प्रेसिडेन्टहरू दिएको छ। हाम्रो डे टु डे लाइफमा यसको युटिलिटी धेरै छ। अब कसैलाई यो ट्रेस डिपेन्डेन्ट र प्रेसिडेन्टको बारेमा थाहा छैन भने एउटा सिम्पल एक्जाम्पल गरेर हेरौँ।
जसरी फर एक्जाम्पल मैले यहाँ वी क्यान एक्सेल सेसन भनेर मैले यहाँ राखेको छु। अब यो कुरालाई मैले लेट्स से यो स्टाइल भनेर शीटमा गएर कुनै प्रकारले लिंक गर्छु भने लेट्स एज्युम इक्वल्स टु गरेर यहाँ 3D मा गएर जुन टपिक्स भित्र थियो वी क्यान एक्सेल सेसनमा लिंक गरिसके भनेपछि यहाँ तपाईको नोटिस गर्नु कसैको अडियो अन छ आई गेस मिस्टर टेकराज आचार्य आई गेस थ्यांक यू। अब जसरी हेर्नुस् वी क्यान एक्सेल सेसन भनेर तपाईले नोटिस गर्नुहुन्छ भने हामी स्टाइल भन्ने शीटमा उभिएर टपिक भन्ने शीटको एउटा लिंकिङ गरिरहेका छौं। अब तपाईले सिमिलरली टपिक भन्ने शीटमा गएर यहाँ उभिनुहुन्छ भने यो ट्रेस प्रेसिडेन्ट भनेर क्लिक गर्नु ट्रेस तपाईले यहाँ के भन्छ यो कुरालाई कहाँ क्लिक गरेको छ तपाईको यो कुरा कहाँ लिंक गरेको छ भनेपछि ट्रेस डिपेन्डेन्ट र प्रेसिडेन्टबाट युज गर्न सकिन्छ। यो सिम्पल यसलाई क्लिक गर्नुहुन्छ भने यहाँ तपाईको हेर्नुस् उले देखाइरहेछ कि वी क्यान को टपिक को क्लास वर्क को स्टाइल भन्ने शीटमा यसको लिंकिङ छ। यसलाई डबल क्लिक गर्नुहुन्छ भने उले त्यो ठाउँमा पुर्याइदिन्छ। पर्फेक्टली फाइन, यो त रेगुलरली सबैले युज गर्ने रह होला। अब सिमिलरली रिमुभ एरो गर्नुहुन्छ भने यो जुन एरो आएको छ यो रिमुभ हुन्छ। अब कतिजना स्टुडेन्टहरुले सोच्छन् यसको लागि पनि केही सर्टकटहरु बनाउन सकिन्छ कि सकिँदैन भने यसको लागि फर्स्ट सजेसन छ तपाईलाई डे टु डे लाइफमा जुन यो ट्रेस डिपेन्डेन्ट बढी युज हुन्छ यसलाई सिम्पली राइट क्लिक गर्नुस्। राइट क्लिक गरेर एड टु क्विक एक्सेस टुलबार गर्नुस्। क्विक एक्सेस टुलबार गर्ने बित्तिकै यहाँ माथि हेर्नुस् तपाईको क्विक एक्सेसमा यो फंक्सन आयो नि। अब यो फंक्सन आइसकेपछि यसलाई तपाईले छिटो तरिकाले युज गर्न सकिन्छ त्यसको बारेमा बुझ्छौं। सिमिलरली यो रिमुभ एरोलाई पनि तपाईले राइट क्लिक गर्नुस् र यहाँ क्विक एक्सेस टुलबारमा एडिसन गर्नुस्। यहाँ क्विक एक्सेस टुलबारमा यो आयो। अब हामीले यसलाई ट्रेस डिपेन्डेन्ट गर्नको लागि फर्मुलामा आएर फेरि ट्रेस डिपेन्डेन्टलाई क्लिक गर्ने जरुरत पर्दैन। यसको लागि सिम्पल सर्टकट तपाईले यहाँ माथि नै क्लिक गर्नुहुन्छ भने डाइरेक्टली ट्रेस डिपेन्डेन्ट गर्न सकिन्छ। प्लस यसको युटिलिटी अर्को पनि छ दैट इज विथ युज अफ अल्ट। तपाईले एउटा कुरा नोटिस गर्नुस् माइक्रोसफ्ट एक्सेलमा कुनै पनि सर्टकट युज गर्नुहुन्छ भने अल्ट थिच्ने बित्तिकै नोटिस गर्नुस् माथि जति पनि छ ट्याबहरु सबै हाइलाइट भइसक्यो। जस्तै होम को लागि एच, इन्सर्ट को लागि एन, पेज लेआउट को लागि पी, फर्मुला को लागि एम, डाटा को लागि। सिमिलरली नोटिस गर्नुस् क्विक एक्सेस टुलबारमा पनि फंक्शन्सहरु हाइलाइट भइसक्यो। त्यसैले यो केसमा त तपाईले सिम्पल एउटा सर्टकट के बनाउन सकिन्छ अल्ट 1 थिच्ने बित्तिकै हेर्नुस् उले ट्रेस डिपेन्डेन्ट देखायो। त्यसैले जुन कुरा तपाईको डे टु डे लाइफमा युज हुन्छ त्यसलाई तपाईले सिम्पली यहाँ माथि क्विक एक्सेस टुलबारमा राख्नुहुन्छ। अब यसलाई रिमुभ गर्नु पर्यो भने सिम्पली तपाईले अल्ट 2 थिच्नुहुन्छ भने यो रिमुभ एरो पनि युज गर्न सकिन्छ। त्यसैले अल्ट थिच्नुस्। अल्ट थिच्ने बित्तिकै माथि फाइल, होम, इन्सर्ट, पेज लेआउट, फर्मुला सबै केही न केही एक्टिभेट भयो। सिमिलरली तपाईको क्विक एक्सेस टुलबार पनि एक्टिभेट भयो। यहाँ तपाईको ट्रेस डिपेन्डेन्टको लागि 1 र तपाईको रिमुभ एरोको लागि 2 थिच्नु पर्छ। त्यसैले मैले इन केस 1 थिच्ने बित्तिकै उले हेर्नुस् ट्रेस डिपेन्डेन्ट देखायो। यसको मतलब तपाई अब फर्मुलामा गएर फेरि ट्रेस डिपेन्डेन्टलाई क्लिक गरिराख्ने जरुरत पर्दैन। यो एउटा टिप मात्र हो या ट्रिक मात्र हो भन्नुस्। सिम्पली तपाईले अल्ट थिचेर यहाँ 1 थिच्नुहुन्छ भने ट्रेस डिपेन्डेन्ट भयो। फेरि अल्ट थिचेर तपाईले यहाँ के भन्छ रिमुभ एरोको लागि 2 थिच्नुहुन्छ भने फेरि यो रिमुभ एरो पनि भइदिन्छ। त्यसैले जले यहाँ अडिटिङको केसमा अब ट्रायल ब्यालेन्सबाट लिंकिङ चेक गर्नको लागि ट्रेस डिपेन्डेन्ट, ट्रेस प्रेसिडेन्ट या रिमुभ एरो युज गर्नुहुन्छ तपाईले सिम्पली त्यसलाई राइट क्लिक गरेर तपाईको यहाँ क्विक एक्सेस टुलबारमा राख्नुहुन्छ भने उले देखाइदिन्छ त्यो सर्टकट युज गर्ने तरिका। अब सिम्पली अब यो कहाँबाट लिंकिङ आछ भनेपछि मैले अल्ट थिचेर 3 थिचे भने उले देखाइदिन्छ यो कहाँबाट लिंकिङ आएको। मैले यसलाई डबल क्लिक गर्ने बित्तिकै तपाई गएर त्यो लिंकिङ चेक गर्न सकिन्छ। फेरि यसलाई अल्ट 1 थिच्नुहुन्छ भने उले ट्रेस डिपेन्डेन्ट देखाइदिन्छ। अल्ट 3 थिच्नुहुन्छ भने ट्रेस प्रेसिडेन्ट देखाइदिन्छ। एट द सेम टाइम तपाईले एरोजहरु रिमुभ गर्नु पर्यो भने अल्ट 2 थिच्नुहुन्छ भने तपाईको एरोजहरु पनि रिमुभ गर्न सकिन्छ यसमा। त्यसैले यो एउटा सिम्पल ट्रिक मात्र हो जुन तपाईले डे टु डे लाइफमा युज गर्न सकिन्छ। दैट इज आफ्नो माथि सर्टकट्समा क्विक एक्सेस टुलबारमा तपाईले यो ट्रेस डिपेन्डेन्ट, रिमुभ एरोज भयो या ट्रेस प्रेसिडेन्ट राख्न सकिन्छ। राख्ने तरिका सिम्पल हो। तपाईले जुन फंक्सन मन पर्छ त्यसलाई राइट क्लिक गर्नुस्, एड गर्नुस्। अब हटाउने तरिका पनि सिम्पल छ, राइट क्लिक गर्नुस् र रिमुभ गर्नुस्।
एउटा हाम्रो अडिटिङमा यो काम लाग्छ। प्लस हाम्रो अडिटिङमा एउटा कुरा काम के लाग्छ, हामीले केही कुरा स्टडी गर्दाखेरि त्यसलाई हाइलाइट गर्ने बानी हुन्छ। अब जस्तै फर एक्जाम्पल मैले यही टपिक पढ्दैछु भने मैले यसलाई हाइलाइट गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी होममा जाम, होममा गएर फेरि कलरमा जाम, कलरमा गएर अब एउटा कुनै इन्डिभिजुअल कलर चुज गरौँ, त्यो हुन्छ। इट्स अ लेन्दी प्रोसेस। सो एक्सेलले पनि एउटा के गर्छ, यसको लागि पनि एउटा अप्सन्सहरू दिएको छ। जसरी तपाईँले एउटा कुरा नोटिस गर्नुहुन्छ, माइक्रोसफ्ट एक्सेलमा बाहिर जति कुरा फङ्सन्स र फिचर्सहरू देखिराख्नु भएको छ, त्योभन्दा भित्र एक्सेलमा धेरै फङ्सन्स र फिचर्सहरू छन्। त्यसको एउटा सिम्पल इक्जाम्पल हेर्नु छ नि, यही क्विक एक्सेस टुलबारमा यो साइडको एरोलाई क्लिक गर्नुहोस्, यहाँ तल गएर मोर कमान्ड छ, मोर कमान्डमा क्लिक गर्नुहोस्। मोर कमान्ड क्लिक गर्ने बित्तिकै एउटा एक्सेल अप्सनको डायलग बक्स खुल्छ। यहाँ तपाईँले नोटिस गर्नुहुन्छ हामीले क्विक एक्सेस टुलबारलाई हाइलाइट गरेको छौँ। यहाँ गइसकेपछि पपुलर कमान्ड्सको सट्टा कमान्ड्स नट इन रिबन। अब यो रिबनहरूको बारेमा हल्का भन्यो भने म एकताल क्लोज गरेँ, टेक्निकल टर्मको कुरा गरौँ। फाइल यो भइहाल्यो, त्यसपछि होम, इन्सर्ट, पेज लेआउट, फर्मुला, डाटा, रिभ्यू, भ्यू। तपाईँहरूकोमा नर्मली यति होला, डेभलपर नर्मली कसैको एक्टिभेट हुन्छ, कसैको एक्टिभेट नहुन पनि सक्छ। यिनीहरूलाई टेक्निकली ट्याब्स भन्छ। द्याट इज होम ट्याब, इन्सर्ट ट्याब, पेज लेआउट ट्याब, फर्मुला ट्याब, डाटा ट्याब। हरेक ट्याबको आफ्नो एउटा तल डिटेल्ड एरिया हुन्छ, त्यसलाई रिबन भन्छ। लेट्स अज्युम होम ट्याब भित्र तपाईँ तलको यो जति पोर्सन छ यसलाई रिबन भन्छ। इन्सर्ट ट्याबको यो आफ्नो रिबन हो, रिभ्यू ट्याबको यो आफ्नो रिबन हो। सो टेक्निकली भन्यो भने बाहिर जुन प्रिफेसमा तपाईँले ट्याब्स र रिबन देखिराख्नु भएको छ, एक्सेलमा त्यो बाहेक पनि धेरै कुराहरू छन् जुन तपाईँहरूले देख्नुहुन्न। देयरफोर यसलाई क्लिक गरेर तपाईँले मोर कमान्डमा जानुहुन्छ भने सिमिलरली पपुलर कमान्डको सट्टा कमान्ड्स नट इन रिबनमा जानुहोस्। कमान्ड्स नट इन रिबनमा जाँदाखेरि यति फङ्सन्सहरू छन् जुन बाहिरको रिबनमा कहीँ पनि इन्क्लुड गरेको छैन। मैले यसमा सिम्पली अहिले तपाईँलाई इक्जाम्पल दिने हो भने एउटा लाइट सेडिङ भनेर तपाईँले अल्फाबेटिकली जानुहुन्छ भने त्यहाँ एउटा लाइट सेडिङ भनेर एउटा अप्सन दिएको छ। त्यो लाइट सेडिङ जुन अप्सन हुन्छ यसलाई क्लिक गर्ने, क्लिक गरेर एड गर्ने। एड गर्ने बित्तिकै नोटिस गर्नुहोस् यहाँ लाइट सेडिङ भनेर अप्सन आयो, आउने बित्तिकै ओके गर्नुहोस्। यो भनेको तपाईँको लाइट सेडिङ भनेर यहाँ एउटा अप्सन एट्याच भइसक्यो। अब तपाईँले के गर्नु छैन, सिमिलरली अघिनको सर्टकट जस्तै अल्ट थिच्नुहोस्, सबै ट्याब्स एक्टिभेट भयो। सिमिलरली क्विक एक्सेस टुलबार पनि एक्टिभेट भयो। 3 थिच्ने बित्तिकै हेर्नुहोस् उसले लाइट सेडिङ ल्याइदियो यहाँ। सिमिलरली अल्ट 3 थिच्नुहोस्। यो सबै कुराहरू हामीलाई अडिटिङ गर्दाखेरि धेरै काम लाग्छ। त्यसैले अब जस्तै फर एक्जाम्पल यो कुनै हामीले लेजर हेर्दैछौँ, यसलाई हाइलाइट गर्नु छ पछिको लागि अल्ट 3 थिच्यो, अल्ट 3 थिच्नु भयो, अल्ट अनि माथिको जुन हुन्छ 3, यो तपाईँले आफ्नो लागि बाई डिफल्ट सर्टकट्सहरू बनाइरहेको हो। कारण के छ, जति सर्टकट्सहरू एक्सेलले दिन्छ तिनीहरू त एउटा लिमिटेड हुन्छन्। अब सम्झौँ न यसलाई हाइलाइट गर्नु पर्यो भने सिम्पली अल्ट अनि यहाँ माथि 3 थिच्नुहोस्। क्रम तपाईँ आफ्नो अनुसारले चुज गर्नुहोस्। लेट्स अज्युम तपाईँलाई यो रिमुभ एरो सेकेन्डमा चाहिँदैन, सेकेन्डमा यो चाहिन्छ र फर्मुलामा गएर रिमुभ एरो थर्डमा चाहिन्छ भने थर्डमा हालिदिनुहोस् यसलाई। अल्ट थिच्नुहुन्छ भने अब 2 नम्बरमा तपाईँको हाइलाइट आयो। यसको मतलब अल्ट 2 थिच्नुहुन्छ नि कलर भयो, अल्ट 2 थिच्नुहुन्छ नि कलर भयो, अल्ट 2 थिच्नुहुन्छ नि कलर भयो। यो डे टु डे लाइफमा अडिटिङमा हामीलाई धेरै काम लाग्छ। सर यो त लाइट सेडिङ भयो, अरू कलरको अप्सन पनि छ कि? एक्सेलले 2टा कलरको अप्सन दिन्छ। अब सिमिलरली यसमा क्लिक गर्नुहोस्, मो कमान्ड्समा जानुहोस्, मो कमान्ड्समा गएर सिमिलरली पपुलर कमान्ड्समा हेर्नुहोस्। यहाँ गएर कमान्ड्स नट इन रिबन गर्नुहुन्छ भने एट द सेम टाइम यहाँ तपाईँको के भन्छ डार्क सेडिङ भनेर पनि अप्सन छ। डार्क सेडिङ, डार्क सेडिङलाई एड गर्नुहोस्। यहाँ डार्क सेडिङ एड भयो, एड हुने बित्तिकै ओके गर्नुहोस्। यहाँ तपाईँको हेर्नुहोस् डार्क सेडिङ पनि आयो। अब कलर डिफ्रेन्सिएसनको लागि अल्ट 4 थिच्नुहुन्छ भने डार्क सेडिङ पनि आइदिन्छ। अल्ट अनि 4, अल्ट अनि 4। यो सर्टकटहरू कहीँ देख्न देखिँदैन, यो तपाईँहरूले आफूले बनाउने हो आफ्नो डे टु डे लाइफ युजको लागि। अब कसैलाई सम्झौँ न, फर एक्जाम्पल यो कमा राख्ने युटिलिटी हाम्रो धेरै छ। अब फिनान्स ब्याकग्राउन्डमा भइसकेपछि यति कमा राख्यो। अब यो सिम्पली होम जाने, फेरि यहाँ गएर कमा राख्नुको सट्टा राइट क्लिक गर्नुहोस्, एड टु क्विक एक्सेस टुलबार गर्नुहोस्। अब यहाँ आयो भनेपछि अल्ट 5 थिच्ने बित्तिकै कमा लगाइदिइहाल्छ। त्यसैले आफ्नो डे टु डे लाइफको कामलाई जति सजिलो बनाउन सक्नुहुन्छ बनाउनुहोस्। त्यसको लागि एक्सेलले यो क्विक एक्सेस टुलबार दिएको छ। अब सिमिलरली फेरि सेम इक्जाम्पल दिने हो भने 25,000 राखेँ मैले, या 2,04,000। अल्ट 5 थिच्ने बित्तिकै आयो।
अब त्यसको लागि त मैले होममा जानु परेन या माउस युज गर्नु परेन, कमा खोज्नु परेन, फर्मेटिङ चेन्ज गर्नु परेन, केही झन्झट त भएन नि त्यसले। द्याट्स वाइ तपाईले आफ्नो सहुलियत अनुसारले, अब सम्झौँ न मलाई यो एकदम युज आउँछ, द्याट इज यो डेसिमल घटाउने। कारण के छ कि फिनान्शियल स्टेटमेन्टमा डेसिमलको काम छैन, मैले डेसिमललाई पनि यहाँ राखेँ। अब अल्ट 6 थिच्ने बित्तिकै डेसिमल हाइड गर्न सक्यो। त्यसको लागि मैले होममा गएर यो डेसिमल थिचिराख्ने झन्झट त परेन नि। द्याट्स वाइ टिप्स एन्ड ट्रिक्समा क्विक एक्सेस टुल बारलाई जति एफिसिएन्टली युज गर्न सक्नुहुन्छ तपाईले, द्याट विल बी बेनिफिसियल फर यु। अनि त्यसको युटिलिटी हाम्रो अडिटिङ ब्याकग्राउन्डको पर्सनलहरूलाई धेरै छ। जसरी मैले यो कमाको भने, तपाईँको यो डेसिमल कम गर्ने, किनभने डेसिमल बढाउने काम कम हुन्छ, घटाउने काम बढी हुन्छ। बिकज वेन एभर बी प्रेजेन्ट अ फाइनेन्शियल स्टेटमेन्ट अनि नोट्समा लेखेको हुन्छ नियरेस्ट 0 राउन्ड अफ गरेको छ या डेसिमल पोइन्ट देखाउनु छैन भने एकैचोटि सेलेक्ट गर्यो र यो सर्टकट अल्ट 6 थिच्यो भने उसले अटोमेटिकली डेसिमल हाइड गरिदिन्छ। द्याट्स वाइ अब कसैले सोच्ला कि कति सर्टकटसम्म राख्न सकिन्छ यहाँ, कारण के छ यहाँ नाम पनि छ, यो धेरै कुराहरू पनि अरू पनि छ यसमा। त्यसैले तपाईँले चाहनुहुन्छ भने यसलाई थिच्नुहोस्, यहाँ हेर्नुहोस्, सो बिलो द रिबन। बिलो द रिबन भनिसकेपछि चाहिँ अब अघि नै टेक्निकल टर्म पढेको थियौँ हामीले, यिनीहरूलाई सबैलाई ट्याब्स भन्छ भने तलको एरियालाई रिबन भन्छ। द्याट्स वाइ यसलाई क्लिक गरेर सो बिलो द रिबन गर्ने बित्तिकै यो तल रिबनमा आउँछ। अब यहाँ हेर्नुहोस् धेरै ठुलो ठाउँ छ, जति सर्टकट थप्नुहोस्, बस तपाईँले आफ्नो नम्बर कन्ठ राख्नुपर्छ। बेसिकली 5वटा सर्टकट पनि धेरै काम भइहाल्छ। धेरै सर्टकट फेरि सर्टकटहरू कन्ठ गार्न, नम्बरिङ कन्ठ पार्न गाह्रो हुन्छ। मैले बेसिकली आफ्नो डे टु डे लाइफ युजमा मेरोमा चाहिँ कमा त युज हुँदैन, मैले डे टु डे लाइफमा 5वटा युज गर्छु। द्याट इज स्ट्रेस डिपेन्डेन्ट, लाइट सेडिङ, रिमुभ एरो, डार्क सेडिङ र डेसिमल। किनभने यसको युटिलिटी धेरै छ। कारण के छ, जुन तपाईँले अहिले यो कलरहरू राख्नुहुन्छ यो सबै फिल्टरमा पनि काम लाग्छ, तपाईँले कलर वाइज फिल्टर गर्न सकिन्छ। देयरफोर यो लाइट सेडिङ र डार्क सेडिङ एउटा टाइपको कलर नै हो। अब यो फेरि लाइट सेडिङ र डार्क सेडिङ हटाउनु पर्यो भने सेम अल्ट 4 थिच्नुहुन्छ नि हटि पनि हाल्छ, अल्ट 4 थिच्नुहुन्छ नि हटि पनि हाल्छ, सरी अल्ट 4 थिच्नुहुन्छ भने यो हटि पनि हाल्छ। द्याट्स फोर अडिट गर्दै जाँदाखेरि सिम्पल कुराहरूलाई लाइट हाइलाइट गर्ने, इम्पोर्टेन्ट कुरालाई डार्क हाइलाइट गर्ने, रिपोर्टमा सम अप गर्दाखेरि अब यसलाई हटाउँदै जाने, यो रिपोर्टमा हालिसक्यो, यो रिपोर्टमा हालिसक्यो, यो रिपोर्टमा हालिसक्यो, यसरी तपाईँले कलर हटाउँदै जानुहोस्। त्यसैले मिटिङ्सहरूमा पनि बस्दाखेरि कुन पोइन्ट डिस्कस भइसक्यो तिनीहरूलाई तपाईँले यसरी यो इम्पोर्टेन्ट छ फेरि उठाउनु छ, यो हल्का कम इम्पोर्टेन्ट छ इन्टिमेट मात्र गर्नु छ, इट्स योर चोइस। तपाईँले यो बाहेक अरू कलर राख्न सकिँदैन। अब कहिलेकाहीँ भन्छ नि यो पुरै कलर थिम राख्नु पर्यो नि, राख्न सकिन्छ, बट यसमा पनि तपाईँले माउस युज गर्नै पर्छ। अल्ट थिच्ने बित्तिकै हेर्नुहोस् तपाईँले 6 थिच्नुपर्छ, फेरि कलर चुज गरेर राख्ने झन्झट हुन्छ। देयरफोर यो झन्झटबाट बच्नको लागि एक्चुअली यो लाइट सेडिङ र डार्क सेडिङको अप्सन छ, जसलाई तपाईँले आफ्नो डे टु डे लाइफमा आफ्नो हिसाबले युज गर्न सकिन्छ। मिटिङ्स, रिपोर्ट्स, प्रेजेन्टेसन, अब जसरी तपाईँहरूलाई प्रेजेन्ट गर्दैछु म अहिलेको लागि यो सबैलाई सेलेक्ट गरेर एकैचोटि यो कलर हटाइदिन्छु, यो कलर हट्यो सबै। अब तपाईँहरूलाई प्रेजेन्ट गर्दाखेरि मैले यो पोइन्ट डिस्कस गरिसकेँ। देयरफोर द्याट इज यो एमएस एक्सेल र करेन्ट भर्जनको बारेमा, एक्सेलको सर्टकट कसरी राख्ने त्यो पनि भनिसकेँ, क्विक एक्सेस टुल बारको बारेमा पनि अहिले डिस्कस गर्दैछौँ, अल्ट फङ्सनको बारेमा पनि मैले हल्का त्यसको बारेमा कुरा गरिसकेँ। यो सिम्पल एउटा वार्मअप सेसन जस्तै हो, अभियसली सबैले यो गरि नै रह हो, तर पनि एउटा स्मल डिस्क्रिप्सन मात्र हो यसमा। अब जसरी यो क्विक एक्सेस टुल बारको युज गर्नुभयो, अब यति हामीले डिस्कस गरिसक्यौँ, यति बाँकी छ। अब त्यसैले अहिले डिनोट गर्न पाएँ नि हामीले यो टपिक पढिसक्यौँ। द्याट्स वाइ तपाईँले आफ्नो सहुलियत अनुसारले यो सर्टकटहरू युज गर्न सकिन्छ या सर्टकटहरू बनाउन सकिन्छ। त्यो बाहेक तपाईँको अल्ट थिचेर सर्टकटहरू त अथाक छँदैछन्, तपाईँले आफ्नो युटिलिटी अनुसारले यहाँ सर्टकटहरू बनाउन सकिन्छ। लेट्स अज्युम होममा जानु छ भने एच थिच्नुहोस्, होमको सबै रिबन एक्टिभेट भयो। सिमिलरली ल एउटा इक्जाम्पल दिएर देखाउँछु म, मलाई यति पोर्सनलाई जुम गर्नु छ, जुम गर्नु पर्यो नि कसरी गर्ने, थ्रु सर्टकट अल्ट थिच्नुहोस्। अल्ट थिच्ने बित्तिकै मलाई थाहा छ जुमको अप्सन भ्यू भित्र छ, मैले डब्लु थिचेँ, डब्लु थिच्ने बित्तिकै हेर्नुहोस् भ्यूको रिबन एक्टिभेट भयो नि, यहाँ तपाईँको भ्यूको रिबन एक्टिभेट भइसकेपछि यहाँ जुम टु सेलेक्सनको लागि जी थिच्नु पर्ने हुन्छ। देयरफोर व्हेन आई प्रेस जी यति जुम भयो। देयरफोर यो सबैलाई अफिस मेन्यु की सिक्वेन्स भन्छ कि, तपाईँले पहिला अल्ट थिच्नुभयो, हेर्नुहोस् मेरो हात खाली छ, मैले अल्ट थिचेर हात छोड्देँ, फेरि तपाईँले डब्लु थिच्नुभयो फेरि हात खाली छ, मिन्स मैले एउटा सिक्वेन्समा किजहरू प्रेस गर्दैछु। अब मैले 100% गर्नको लागि फेरि जे थिच्नु पर्ने हुन्छ,
जे थिच्ने बित्तिकै फेरि त्यो 100% मा गयो। त्यसैले यिनीहरूलाई अफिस मेन्यु की सिक्वेन्स भन्छ। यो तपाईको जुन भर्जन युज गर्दै हुनुहुन्छ त्यो हिसाबले छ। कतिजनाले अहिले पनि अफिस 2003 को पनि मेन्यु की सिक्वेन्सहरू युज गर्छन्, जसरी अल्ट ओसीए, जति फेमिलियर हुनुहुन्छ उनीहरूलाई आइडिया होला यिनीहरूको बारेमा। अब अल्ट ओसीए को बारेमा हल्का भन्ने हो भने तपाईँले यसलाई मिनिमाइज गर्नुभयो, यो हेर्नुहोस् यो एलाइनमेन्ट मिलेको छैन। नर्मल मान्छेले के गर्छ, यहाँ आएर क्लिक गर्छ, फेरि यहाँ गएर डबल क्लिक गर्छ, गर्ने तरिका चाहिँ यो। तर अल्ट ओसीए ले के गर्छ, तपाईँले सबभन्दा पहिला पुरा सेलेक्ट गर्नुहोस्, त्यसपछि अल्ट, मैले हात छोड्दै, फेरि ओ, यहाँ हेर्नुहोस् अफिस की सिक्वेन्स आयो नि, फेरि सी थिचेँ, सी थिच्ने बित्तिकै हेर्नुहोस् यहाँ कन्टिन्यू टाइपिङ द मेन्यु की सिक्वेन्स फ्रम एन अर्लियर भर्जन अफ अफिस और प्रेस एस्केप लेखिरहेको छ नि। अब अल्ट ओसीए क्लिक गर्ने बित्तिकै हेर्नुहोस् यसले अटोमेटिकली एडजस्ट गर्यो नि। त्यसैले अल्ट ओसीए को फुल फर्म हो ओभरअल एडजस्ट। सिमिलरली तपाईँले अब रो पनि एडजस्ट गर्नु छ भने तपाईँले हेर्नुहोस् मैले अब यसरी रोहरू छ कस्तो नमिलेको छ नि, त्यसैले कन्ट्रोल ए ले पुरा सेलेक्ट गर्ने। सिमिलरली अल्ट, हात खाली छ, O for overall, R for row, A for adjust। ओभरअल रो एडजस्ट गर्ने बित्तिकै अटोमेटिकली भयो नि। त्यसले जति सक्दो प्रयास गर्नुहोस् माउसको युज एकदम लिमिटेड होस्। तपाईँले किबोर्ड सर्टकट्सहरू जति युज गर्न सकिन्छ द्याट इज मोर बेनिफिसियल। लेट्स अज्युम मैले यहाँ फेरि सुरेश सिङ्गी राखेँ, यो बाहिर गइरहेछ, मैले कन्ट्रोल ए गरेँ, अल्ट ओसीए गर्ने बित्तिकै हेर्नुहोस् विड्थ बढेर अटोमेटिकली मिन्स उसले ओभरअल कलम एडजस्ट अटोमेटिकली विड्थलाई एडजस्ट गर्नमा हेल्प गर्छ। यो त एउटा सिम्पल अफिस की सिक्वेन्सहरूको बारेमा बुझाउँदाखेरि मैले एउटा इक्जाम्पल दिएँ। द्याट्स वाइ यति पोर्सनलाई मैले जुम गर्नु छ अहिले पढाउनुको लागि भने अल्ट, फेरि मलाई थाहा छ भ्यू भित्र जुम छ भने चाहिँ डब्लु, अब जुमको लागि जी भने त्यति पोर्सनलाई उसले जुम गरिदिन्छ। फेरि जुम आउट गर्नु छ भने अल्ट डब्लु, अनि तपाईँको 100% को लागि जे थिच्नु छ भने उसले फेरि जुम आउट गरेर तपाईँलाई हेल्प गरिदिन्छ। देयरफोर अहिलेसम्म हामीले के पढ्यौँ त्यसको एउटा रिभिजन गरौँ। हामीले सबभन्दा पहिला पढ्यौँ माइक्रोसफ्ट एक्सेलको कति भर्जन्सहरू छन्। 2003 को बारेमा त मैले भन्दै भनेन, तर पनि 2007, 10, 13, 16, 19 र अहिलेको लेटेस्ट अफिस 365। यहाँ इमेजेसमा सबैको बारेमा डिस्क्रिप्सन पनि दिएको छ, कुन भर्जन तपाईँले युज गर्दै हुनुहुन्छ यसबाट छुट्याउन सकिन्छ। त्यसपछि हामीले माइक्रोसफ्ट एक्सेलको सर्टकट पढ्यौँ, त्यसको युटिलिटी छ पनि छैन पनि तपाईँहरूमाथि डिपेन्डेन्ट हो, कति एफिसियन्ट हुनुहुन्छ त्यसमाथि डिपेन्ड गर्छ। त्यसपछि हामीले क्विक एक्सेस टुल बारको बारेमा पढ्यौँ। त्यसमा हाम्रो सिए ब्याकग्राउन्ड या हाम्रो अडिटिङ ब्याकग्राउन्ड या हाम्रो डे टु डे लाइफलाई कसरी अर्गनाइज गर्न सकिन्छ, त्यसैले हामीले यहाँ सर्टकट राखेर सर्टकट बनाउन सकिन्छ। ट्रेस डिपेन्डेन्ट या तपाईँको यो लाइट फेडिङ या रिमुभ एरोज या तपाईँको डार्क फेडिङ या यो डेसिमल इन्क्रिज गर्ने या तपाईँले आफ्नो इच्छा अनुसारले यो जुन तपाईँको कमाको अप्सन छ कमाको अप्सन पनि राख्न सकिन्छ। त्यसपछि हामीले अल्टको फङ्सन सिक्यौँ, द्याट इज वन्स यु प्रेस अल्ट, अल्ट थिचिसकेपछि तपाईँको माथिको सबै रिबन एक्टिभेट हुन्छ, एट द सेम टाइम एक्टिभेट हुन्छ, एट द सेम टाइम क्विक एक्सेस टुल बार पनि एक्टिभेट हुन्छ। सो आफ्नो स्पिड र एफिसियन्सी बढाउनको लागि आफ्नो सिक्वेन्स अनुसारले तपाईँले क्विक एक्सेस टुल बारमा आफ्नो सर्टकट्सहरू राख्न सकिन्छ। यतिसम्म कसैलाई केही क्वेरी छ भने सोध्न सकिन्छ। अहिले हामी 2 मिनट्सको क्वेरी सेसन लिइहालौँ। फेरि कसैलाई केही क्वेरी आफ्नो अनम्युट गर्नुहोस्, क्वेरी सोध्न सकिन्छ, नत्र भने हामी अब नेक्स्ट टपिकतिर बढ्छौँ। सो हामी अब नेक्स्ट टपिकतिर बढौँ। यो के भन्छ, यो पनि प्योर बेसिक नै हो, त्यस्तो टेक्निकल केही छैन। हामीले नर्मली सन्डे राख्छौँ, मन्डे राख्छौँ, ट्युजडे राख्छौँ। यो त सबैले युज गर्नै रह्यो। यसलाई गरिसकेपछि हामी स्कुल लेभलदेखि यो सिक्दै आइरहेछौँ। यसरी गऱ्यो भने स्याटरडे सन्डे मन्डेसम्म आउनुहुन्छ। तर यहाँ सिमिलरली ज्यान फेब मार्च राख्छौँ। सिमिलरली यति पोर्सनलाई हामीले सेलेक्ट गरेर तल ड्र्याग गऱ्यो भने यो पनि आउँछ। तर एट द सेम टाइम यहाँ हामीले वैशाख ज्येष्ठ असार राख्यो भने आउँछ ड्र्याग गर्दाखेरि। आई गेस अहिले चाहिँ आउँदैन, तर हामीले बनाउन मिल्छ। यहाँ वैशाख ज्येष्ठ असार, वैशाख ज्येष्ठ असार नै आयो। अब यो कसरी बनाउने, फाइलमा जानुहोस्, अप्सन्समा जानुहोस्, एडभान्समा जानुहोस्,
म दुईचोटि रिपिट गर्छु यो सेम कुरालाई। यहाँ सबभन्दा लास्टमा गएर एडिट कस्टम लिस्ट भन्ने एउटा अप्सन छ, त्यसमा हेर्नुहुन्छ नि बाई डिफल्ट मन्डे जनवरी फेब्रुअरीको बनेको छ। म यसलाई क्यान्सल गरेँ, फेरि स्टार्टिङदेखि जान्छु। तर त्यसको भन्दा पहिला म एउटा यहाँ वैशाख ज्येष्ठ असाढ श्रावण भाद्र एकचोटि त लेख्नै पर्छ। श्रावण भाद्र अश्विन कार्तिक मङ्सिर पौष माघ फागुन चैत्र, मैले 12 महिनाको नाम राखेँ यहाँ। अब हेर्नुहोस्, फाइलमा जानुहोस्, अप्सन्समा जानुहोस्, एडभान्समा जानुहोस्, सिमिलरली यहाँ सबभन्दा तल जानुहोस्, यहाँ एडिट कस्टम लिस्टमा जानुहोस्। यहाँ गइसकेपछि प्रेस एन्टर टु सेपरेट एन्ट्रिज लिस्ट, इम्पोर्ट लिस्ट फ्रम अ सेल। मैले यहाँ इम्पोर्ट थिच्नु पर्यो भने मैले सिम्पली यति पोर्सन सिलेक्ट गरेँ, फेरि यहाँ गएर क्लिक गरेर मैले इम्पोर्ट गरेँ भने नोटिस गर्नुहोस् यहाँ नयाँ लिस्टको एन्ट्री भयो, यो एड भइसक्यो। ओके गरेँ, ओके गर्ने बित्तिकै तपाईँले नोटिस गर्नुहोस्। अब यसलाई पनि ओके गरेर क्लोज गरेँ। यहाँ मैले वैशाख ज्येष्ठ यति दुईटा पोर्सनलाई राखेँ। यति दुईटा पोर्सनलाई राखेर यसलाई ड्र्याग गरेँ भने आई गेस आउँछ, माई गेस इज राइट, आयो। अब तपाईँले भन्नु होला सर यो वैशाख ज्येष्ठ असार त 12 महिना त टाइप गर्न पनि सकिन्छ। ठिक छ, यसको युटिलिटी यतिसम्म मात्र लिमिटेड छैन। लेट्स अज्युम तपाईँले स्यालेरी सिट बनाउनुहुन्छ, फर्स्टमा सुरेश छ, त्यसपछि रमेश छ, त्यसपछि गोपाल छ, त्यसपछि हरि छ, त्यसपछि रोशन छ, त्यसपछि उज्जवल छ। एउटा एक्जाम्पल 5 वटा नाम राखेँ, यतिलाई सेलेक्ट गरेँ। सिमिलरली फेरि फाइलमा जाने, अप्सनमा जाने, एडभान्समा जाने, एडभान्समा गइसकेपछि सबभन्दा लास्टमा गएर एडिट कस्टम लिस्टमा जाने। एडिट कस्टम लिस्टमा यहाँ फेरि तपाईँले यति पोर्सनलाई हेर्नुहोस्, N10 देखि N15 अलरेडी सिलेक्टेड छ, इम्पोर्ट गर्नुभयो, यो पनि नाम आयो, ओके। यसको मतलब नेक्स्ट टाइम मैले केही डिटेल बनाउनु पर्यो, या स्यालेरी सिटको लागि हो या अरू कुनै पर्पजको लागि हो, मैले सुरेश र रमेश दुईटा राखेर यसलाई ड्रप डाउन गरेँ भने, ड्र्याग गरेँ भने अटोमेटिकली आइदिन्छ यो। देयरफोर यसको युटिलिटी खाली मन्थको नेम, या तपाईँहरू डे टु डे लाइफमा कुनै प्रडक्टमा डिल गर्नुहुन्छ भने त्यसको पनि एउटा लिस्ट बनाउन सकिन्छ। तपाईँको फिक्स भेन्डर्स या डेटर्सहरू छ भने दुईटा नाम मात्रै त कन्ट्रा राख्नु छ, दुईटा नाम कन्ट्रा राखेर ड्र्याग डाउन गर्यो भने अटोमेटिकली आइदिन्छ। अब यहाँ मैले यसलाई डिलिट गरेँ। सिमिलरली यहाँ मैले सुरेश लेखेँ, यहाँ मैले रमेश लेखेँ। ओहो, यो एउटा इक्जाम्पल यहाँ हेर्नुहोस् कस्तो आयो, REMESH। यहाँ हेर्नुहोस्, मैले यो टाँसेर राख्दाखेरि गोपाल, हरि, रोशन, उज्जवल उसले मलाई सजेस्ट गर्यो नि, यसलाई भन्छ फ्ल्यास फिल। यो पनि एउटा नयाँ भर्जनको बेनिफिट हो, त्यसैले मैले यसलाई डिलिट गरेँ। यहाँ सुरेश राख, सरी जस्ट अ सेकेन्ड, धेरै पेज डाउन थिचियो। अब मैले यहाँ गएर सुरेश राख्छु, यहाँ गएर रमेश राख्छु, केही सजेसन दिएन नि उसले। तर नयाँ भर्जन्समा यो बेनिफिट के छ, यहाँ सुरेश राख्छु, यहाँ रमेश राख्छु भने उसले अटोमेटिकली टाँसेको डाटालाई रिड गर्छ, सजेसन दिन्छ, मै सबै राखिदेऊ, राखिदेऊ तिमी। मैले ड्र्याग डाउन पनि गर्ने जरुरत परेन, उसले सुरेश, रमेश, गोपाल, हरि, रोशन, उज्जवल अटोमेटिकली दियो नि। यसलाई भन्छ फ्ल्यास फिल। फ्ल्यास फिल भनेको भनौँ न नयाँ फङ्सन नै हो, उसले अटोमेटिकली तपाईँलाई फिल गर्न हेल्प गर्यो। अब यो सँगै एउटा अरू कुरा इक्जाम्पल हेरौँ। म यसलाई डिलिट गर्दिनँ, म यसलाई कट गरेर यहाँ साइडमा राखिदिन्छु। मैले यहाँ 1 राखेँ, 2 राखेँ, 3 राखेँ। अब मैले यिनीहरूलाई सरी एकैचोटि तल ड्र्याग डाउन गर्नु छ भने यसलाई डबल क्लिक गरेर पनि तलसम्म जान्छ, गयो, पर्फेक्टली फाइन। सर यसलाई त हामीले ड्र्याग गरेर पनि ल्याउन सकिन्छ, पर्फेक्टली ड्र्याग गरेर पनि ल्याउन सकिन्छ। सर यो त बेसिक कुरा हो, सबैलाई आइडिया पनि छ। यसलाई म फेरि कट गरेर साइडमा राखिदिन्छु। तर एउटा कुरा नोटिस गर्नुहोस्, 1 2 3 राख्नुहोस्। अब यति पोर्सनलाई सेलेक्ट गरेर यसलाई ड्र्याग गर्ने कोसिस गर्नुहोस्, डबल क्लिक गर्नुहोस्। ओहो, मैले त डबल क्लिक गर्दैछु, गइरहनै छैन, गएन नि। कारण के छ, अघि न सेम टु सेम यही कुरा मैले यहाँ राख्दाखेरि मेरो डाटासँग टाँसेको एउटा डाटा थियो। सो एक्सेललाई थाहा थियो कि डबल क्लिक गर्दाखेरि कहाँसम्म जानु छ। एट द सेम टाइम तपाईँले 1 2 3 यसलाई यता राख्नुहुन्छ भने यसलाई डबल क्लिक गर्दाखेरि एक्सेललाई थाहा छैन व्हाट इज द लिमिटेसन और अप टु व्हाट एक्सटेन्ट दिस निड्स टु बी ड्रन। देयरफोर तपाईँले यहाँ म्यानुअली ड्र्याग नै गरेर ल्याउनु पर्ने हुन्छ।
तर एट द सेम टाइम तपाईले 1 2 3 यहाँ राख्दाखेरि एक्सेललाई आइडिया छ तपाईले डबल क्लिक गर्दाखेरि कहाँसम्म जान्छ यो। देयरफोर यो जुन फ्ल्याश फिल छ, डबल क्लिक छ, यो कस्टम लिस्टहरु छन्, यिनीहरु पनि डे टु डे लाइफमा कहीँ न कहीँ सजिलो हुन्छ किनभने यो जस्ट 1 2 3 को कुरा हैन, तपाईले पनि फर्मुला पनि पेस्ट गर्नुहुन्छ भने लेट्स अज्युम इक्वल्स टु सम फर्मुला तपाईले यहाँ पेस्ट गर्नुहुन्छ, यो एउटा एक्जाम्पल देम, यसको युटिलिटी केही छैन भने यसलाई तपाईले तलसम्म डबल क्लिक गर्नुहुन्छ नि अटोमेटिकली गइहाल्छ। एट द सेम टाइम तपाईले यहाँ आएर इज इक्वल्स टु सम गरेर यति पोर्सनलाई सेलेक्ट गरेर तपाईले यसलाई क्लोज गरेर यहाँ डबल क्लिक गर्ने प्रयास गर्नुहुन्छ भने जाँदैन यो। कारण के छ कि एक्सेललाई थाहा छैन अप टु व्हाट एक्सटेन्ट दिस नीड्स टु बी डन। देयरफोर मैले 1 2 3 यसलाई यहाँ 3 सम्म राखे भने यसलाई ड्रप डाउन गर्नुहुन्छ भने यो 3 सम्म जान्छ या 6 सम्म, किनभने सरी यहाँ कनेक्सन भयो नि, यसको कनेक्सन भयो, यसको कनेक्सन भयो, सो हाईएस्ट पोइन्ट सम्म उसले लग्यो यसलाई। देयरफोर यो सब बेसिक कुराहरु हो जुन डे टु डे लाइफमा तपाईको युटिलिटी र स्पिडको लागि एकदम काम लाग्छ। सो मैले तपाईलाई यो 5th टपिक पनि कभर अप गरे, दैट इज क्रिएटिङ कस्टम लिस्ट, डबल क्लिक टु ड्र डाउन। यो सबै सानो टपिक्सहरु थियो जुन तपाईको स्पिड, यस्तो सानो टपिक्सहरु अरु पनि धेरै छन् बट टाइम कन्स्ट्रेन्टको हिसाबले अब हामी कोर मेटेरियलतिर लागौं जुन छ हाम्रो यो क्लासको बेसिक कुराहरु। देयरफोर यसमा छ 3D रेफरेन्स, स्टाइल फर्मेटिङ, पिभट टेबल, म्याक्रोज, यो दुईटा टपिक इम्पोर्टेन्ट छन्। देयरफोर म सबभन्दा पहिला 3D रेफरेन्स गर्छु, दैट इज म्याक्स 5 मिनेट्स। त्यसपछि हामी पिभट टेबल स्टार्ट गर्छौं किनभने सबभन्दा बढी टाइम यो दुईटा टपिकलाई नै लाग्नेवाला छ। देयरफोर 3D रेफरेन्स, अब जसरी नामले भन्दैछ 3D रेफरेन्स सबैले सोचिरा होला सर यहाँ त कस्तो यो एनिमेसन थोडी सिक्ने हो हामीले, यो फर्मेटिङ त्यस्तो केही खासै युज त छैन यो 3D चार्टहरुको यताउता। यहाँ मैले 3D चार्टको बारेमा केही भन्नेवाला छुइन, मैले 3D रेफरेन्सको कुरा गर्छु। लेट्स अज्युम मैले यो 6वटा प्रोडक्ट छ वाइवाई मायोज, सबैजनाले यहाँ आफ्नो हेर्नुस् आफ्नो सिटमा 3D रेफरेन्स यहाँ अनि ऑरेन्ज कलरको जुन सिट छ त्यो अहिले हामी पढ्दैछौं। मैले नर्मली वाइवाई, मायोज, क्विक, सनफिश, म्यागी र ब्याम्बोनी यो 6वटा प्रोडक्टको सोल डिस्ट्रिब्युटर हो। मैले यिनीहरु सामान बिक्री गर्छु, मन्थली बेसिसमा बिक्री गर्ने गरेछु। मेरो 4-5 जना सेल्स रिप्रेजेन्टेटिभ हुनुहुन्छ, कसैको नाम म्याच गर्न जान्छ भने प्लिज स्यालेरी नमाग्नु होला मसँग अहिले। रमेश, गोपाल, हरि, योगेश र रोहित 5 जना छन्। मैले सबैलाई सामान सप्लाई गर्छु अनि सबैलाई भन्छु कि तपाईहरु बिक्री गर्नु, वर्षको अन्तमा मलाई डिटेल दिनुस् कसले कति बेच्यो। देयरफोर रमेश लाई मैले एउटा फर्मेट बनाएर दिएँ, दैट इज यही फर्मेटमा, यही सिक्वेन्समा, यही अर्डरमा, यही प्याटर्नमा, इच एन्ड एभ्रिथिङ सेम प्याटर्नमा गर्नु। गोपाललाई पनि सेम कुरा भने, हरिलाई पनि सेम कुरा भने, योगेशलाई पनि सेम भने, रोहितलाई पनि सेम भने, सबैलाई भने कि यो सेम प्याटर्न लिएर जाऊ सबैजना, सबैजनाले यो सेम प्याटर्नमा डाटा भरेर मलाई ल्याएर दिनु। सबैले भन्यो ठीक छ, तर मैले एउटा रिक्वेस्ट के गरे, सेम अर्डर, सेम सिक्वेन्स, सेम फर्मेट, सेम प्याटर्न, इच एन्ड एभ्रिथिङ शुड बी सेम। कसैले कृपया गरेर कसैलाई चेन्ज नगर्नु होला। अब कसैले वाइवाई माथि राख्देला, क्विक तल राख्देला, म्यागी बिचमा राख्देला, त्यस्तो पनि नगर्नु होला। इच एन्ड एभ्रिथिङ निड्स टु बी सेम फर्मेट। ठीक छ, सबैले ल्याइदियो। अब मलाई वर्षको अन्तमा मेरो टोटल गर्नु पर्यो भने अब म कसरी गरौँ? नर्मली कसरी गरिन्छ, इक्वल्स टु सबभन्दा पहिला रमेशमा गएँ, ओहो 4वटा पिस मात्र बेचेछ, भेरी ब्याड। प्लस फेरि म गोपालमा गएँ, गोपालमा गइसकेपछि 18 बेचेछ, गुड। त्यसपछि म हरिमा गएँ, हरिले 11 बेचेछ, ठिक छ, नट ब्याड। योगेशले 8, ओके बिलो एभरेज। रोहितले पर्फेक्ट, सबभन्दा बढी रोहित, सो आवर इम्प्लोइ अफ द मन्थ विल बी रोहित। कोही रोहित हुनुहुन्छ भने प्लिज ट्याप योरसेल्फ। एन्टर गरेँ, यो टोटल भयो। यहाँ चाहिँ म 5वटा रिप्रेजेन्टेटिभ थिएँ, सो मैले म्यानुअली दिस प्लस दिस प्लस दिस प्लस दिस प्लस दिस गरेँ। अब सर त्यसपछि त सजिलो छँदैछ, हामीले बेसिक पढेकै छौँ, यसलाई तल ड्र्याग गर्नुहोस् अनि त्यसपछि यिनीहरूलाई उठाएर यहाँसम्म ड्र्याग गरिहाल्नुहोस्, व्हाट बिग डिल। तर एउटा कुरा नोटिस गर्नुहोस्, मैले यहाँ 5वटा नाम, दैट इज 6वटा प्रोडक्ट छ मेरो, 6वटा प्रोडक्ट छ, मिन्स 6वटा प्रोडक्ट इन्टु 5वटा नाम इन्टु 12 महिना, मिन्स मैले 360 टाइम्स नेमहरु प्लेस गरेको छु यहाँ।
द्याट इज रमेश प्लस गोपाल, रमेश प्लस गोपाल, रमेश प्लस गोपाल, रमेश प्लस योगेश, जे छ। सो त्यो 360 चोटि नाम राखेको छु मिन्स 360 चोटि रेफरेन्स आएको छ यहाँ। लेट्स अस्युम जम्मा 5 वटा छ मेरो सेल्फ रिप्रेजेन्टेटिभ या सोल डिस्ट्रिब्युटर या मेरो डिस्ट्रिब्युटर च्यानल। अब सम्झनु न, काम त बढ्छ, व्यापार पनि बढ्छ, 20-25 वटा भयो भने 20 प्लस 20 प्लस 20 प्लस 20 प्लस 20 कति गर्न साध्य हुन्छ। त्यही यो केसमा हामीलाई काम लाग्ने कुरा आउँछ द्याट इज 3D रेफरेन्स। र 3D रेफरेन्स बुझाउनुभन्दा पहिला म एउटा बेसिक 2-3 कुराहरू कभर अप गर्छु। मैले यहाँ 1 राखेँ, 2 राखेँ, 3 राखेँ, 4 राखेँ, 5 राखेँ, ठिक छ। यसलाई सम गर्नु पर्यो भने नर्मल मान्छेले के गर्छ, यहाँ गएर अटो समलाई क्लिक गरेर गर्छ, उसले अटोमेटिकली सम गर्यो। D12 देखि लिएर D16, यो D12 देखि D16 लाई सेल रेन्ज भन्छ। यसको मतलब सम फंक्शनले D12 देखि लिएर D16 को सेल रेन्जलाई सेलेक्ट गर्यो। रेन्ज सेलेक्ट गरेर उसले मलाई टोटल दियो। पर्फेक्टली फाइन। ल अब यसको बिचमा मैले राइट क्लिक गरेर इन्सर्ट गर्छु र यहाँ इन्सर्ट गरे बापत मैले 10 या 100 राख्छु भने उसले अटोमेटिकली यसलाई अपडेट गर्छ। पर्फेक्टली फाइन। यहाँ 5 भन्दा माथि पनि मैले इन्सर्ट गर्छु, इन्सर्ट गरेर यहाँ मैले के भन्छ 200 राख्छु भने उसले अटोमेटिकली अपडेट गर्छ। कारण के छ, मेरो रेन्ज भित्र परिरहेछ। D12 देखि 15 थियो अघि न, अब D12 देखि 18 आयो। सरी, D12 देखि 16 थियो, अहिले D12 देखि 18 आयो, किनभने बिचमा मैले दुईटा इन्सर्ट गरेँ। तर इन केस मैले D12 भन्दा माथि गएर 100 राखेँ भने उसले लिन्छ? लिँदैन। कारण के छ, त्यो रेन्ज भन्दा माथि छ। लेट्स एज्युम मैले 18 को तल कुनै कुरा इन्सर्ट गरेर यहाँ 100 राख्यो भने उसले लिन्छ? लिँदैन। कारण के छ, त्यो रेन्जको तल छ। त्यसैले 3D रेफरेन्स पढ्नु भन्दा पहिला तपाईले यो कुरा बुझ्नु जरुरी छ। यसलाई भन्छ सेल रेन्ज। मिन्स तपाईले त्यो पर्टिकुलर रेन्जको भित्र केही कुरा इन्सर्ट गर्नुहुन्छ भने द फर्मुला विल इन्कर्पोरेट इटसेल्फ। But once you insert any line over and above the range or below the range, उसले त्यसलाई कन्सिडर गर्दैन। Therefore, यो सेल रेन्जको कन्सेप्ट बुझ्नुभयो। त्यसपछि एउटा सानो सिम्पल एउटा ट्रिक सिकौं। मैले यति पोर्सनलाई सेलेक्ट गरेँ। तपाईले आफ्नो स्क्रिनमा यो सिलेक्सन देखिराख्नु भएको छ। एउटा सेल सेतो छ, बाँकी सबै सेल ग्रे छ। प्लस यो सेतो सेलको नाम हो G13। सो यहाँ नेम बक्समा पनि G13 देखिरहेको छ। पर्फेक्टली फाइन। मैले यहाँ गएँ, यति पोर्सनलाई सेलेक्ट गरेँ। Therefore, R12 इज द व्हाइट सेल, बाँकी सबै ग्रे सेल छ। यो जुन सेतो सेल हुन्छ नि, यो सेतो सेललाई भन्छ एक्टिभ सेल। यसलाई भन्छ एक्टिभ सेल। लेट्स अज्युम फेरि मैले यति पोर्सन गरेँ, यो एक्टिभ सेल हो, दिस सेल इज एक्टिभ सेल, बाँकी सबै प्यासिभ सेल हो। त्यो सिलेक्सन हो। प्लस एक्टिभ सेलको नाम यहाँ तपाईको नेम बक्समा पनि देखिन्छ। पर्फेक्टली फाइन। सो मैले एक्टिभ सेलमा गएर इनके सुरेश लेख्छु र कन्ट्रोल एन्टर गर्छु भने जति पनि प्यासिभ सेल छ त्यसमा त्यो सबै कुरा पपुलेट भइहाल्छ। सो व्हाट बिग डिल, हामीले त कपी गरेर गर्थ्यौं, के ठुलो कुरा हो। यहाँ तपाईले सुरेश लेख्नुभयो, सुरेश कपी भयो, त्यसपछि यति सबै ठाउँमा गएर पेस्ट गर्दियौं। व्हाट बिग डिल। यसको युटिलिटी के छ? यसको युटिलिटी धेरै ठाउँमा छ जहाँ तपाईले मल्टिपल प्लेसमा सिंगल फर्मुला प्लेस गर्नुपर्ने हुन्छ, त्यहाँ यसको युटिलिटी आउँछ। त्यसैले यति पूरा पोर्सनमा हामी अहिले यही कन्ट्रोल एन्टर युज गरेर देखाउँछु मैले तपाईलाई। अहिले यतिलाई डिलिट गर्नु, फेरि मैले रिभिजन गर्छु। लेट्स एज्युम तपाईले यति पोर्सन सिलेक्ट गर्नुभयो। यो जुन सेतो सेल छ, यो सेतो सेललाई एक्टिभ सेल भन्छ। दैट इज एक्टिभ सेल। बाँकी सबै सेललाई प्यासिभ सेल भन्छ। फेरि गएर तपाईले क्लिक गरिराख्नु पर्दैन, इट्स अलरेडी एक्टिभ। यहाँ नेम बक्समा H12 देखिरहेछ भने इट इज अलरेडी एक्टिभ। त्यसलाई फेरि तपाईले क्लिक गरिराख्नु पर्दैन। यहाँ डाइरेक्टली तपाईले रोशन राख्नुहुन्छ भने, रोशन सुनिरहेछ होला, तिम्रो नाम बढी लिइरहेको छु म। कन्ट्रोल एन्टर गरेँ किनभने तिम्रो नाम कण्ठ छ मलाई। यहाँ मैले राख्ने बित्तिकै नोटिस गर्नु सबै ठाउँमा तपाईको रोशन भनेर पपुलेट भयो। कन्ट्रोल एन्टर, सिम्पली तपाईले यहाँ हेर्नुहोस् 1 2 3 राख्नुहोस्, कन्ट्रोल एन्टर। यहाँ तपाईले इनकेस फर्मुला पनि राख्नु पर्यो भने कन्ट्रोल एन्टरले त्यो युज आइदिन्छ। देयरफोर 3D रेफरेन्स पढ्नु भन्दा पहिला तपाईले अहिले बेसिक के कुरा बुझ्नुभयो त्यसको रिभिजन गरौँ। फर्स्ट थिङ, सेम सिक्वेन्स, सेम अर्डर, सेम फर्मेट, सेम प्याटर्न, सेम डाटा। दैट्स अ मस्ट 3D रेफरेन्स को लागि। सेकेन्ड कुरा, सेल रेन्ज को बारेमा बुझ्नुभयो। रेन्ज भन्दा अगाडि, भन्दा पछाडि र रेन्ज को बिचमा।
त्यसपछि हामीले कन्ट्रोल एन्टरको फंक्सन सिक्यौं। कन्ट्रोल एन्टरले सिम्पली के गर्छ, तपाईले एक्टिभ सेल भित्र गएर केही लेख्नुहुन्छ र त्यसपछि कन्ट्रोल एन्टर थिच्नुहुन्छ भने उसले अटोमेटिकली त्यसलाई पपुलेट गरिदिन्छ। पर्फेक्टली फाइन। ल यति भइसकेपछि अब फेरि हामी यो एक्जाम्पलतिर लागौं। मैले के गरेँ, एकैचोटि यति पोर्सनलाई सेलेक्ट गरेँ। सेलेक्ट गर्ने बित्तिकै नोटिस गर्नुस्, दिस इज द एक्टिभ सेल। यहाँ B2 लेखिरहेको छ, बाँकी सबै प्यासिभ सेल्स छ, दैट आर दोज आर द ग्रे सेल्स। अब एक्टिभ सेलमा गएर मैले के गरेँ, इक्वल्स टु, यहाँ गएर मैले के गरेँ, रमेशमा गएँ, क्लिक प्लस यहाँ गोपालमा गएँ, क्लिक प्लस फेरि म हरिमा गएँ, हरिमा गइसकेपछि अनि अगेन अ क्लिक, देन अगेन अ प्लस, त्यसपछि योगेशमा गएँ, योगेशमा गइसकेपछि अगेन अ क्लिक, अगेन अ प्लस, त्यसपछि रोहितमा गएँ, रोहितमा गइसकेपछि अगेन अ क्लिक, अगेन अ प्लस। अब यति भइसकेपछि मैले इनकेस कन्ट्रोल एन्टर थिच्छु भने अटोमेटिकली हेर्नु सबैमा कपी पेस्ट भयो। तपाईले कपी पेस्ट गरेर राख्ने झन्झट भएन। अहिले 3D रेफरेन्स पढाएको छुइनँ मैले सिम्पली तपाईलाई कन्ट्रोल एन्टरको युटिलिटी मात्र देखाएको। यसमा मैले सिम्पली एउटा ठाउँमा फर्मुला राखेको थिएँ, सबैलाई सेलेक्ट गरेर एक्टिभ सेलमा, त्यसपछि कन्ट्रोल एन्टर गर्ने बित्तिकै सबै ठाउँमा त्यो फर्मुला पपुलेट भइसकेको थियो। पर्फेक्टली फाइन, केही गुनासो छैन यतिसम्म। अब एक्चुअल 3D रेफरेन्सको बारेमा पढौँ। 3D रेफरेन्स भनेको जसरी अघि नै सेल रेफरेन्स पढेको थियौँ नि, दैट इज सेल रेन्ज। यो हेर्नुस्, यो सेल रेन्ज पढेको थियौँ नि, दैट इज D12 देखि लिएर D18, यो सेल रेन्ज भइहाल्यो तपाईको। अब 3D रेफरेन्स भनेको शीट रेन्ज हो। शीट रेन्ज भनेको रमेशदेखि लिएर रोहितसम्म, त्यसलाई भन्छ शीट रेन्ज। अब सबजनाले यहाँ ध्यान दिनु होला, म 3 चोटि रिपिट गर्छु यो सेम कुरालाई, त्यसैले यहाँ ध्यान दिनुस्, दोस्रो तेस्रोमा आफ्नो ट्राई गर्नु होला। इक्वल्स टु, यो त सबैलाई थाहा छ, SUM सम ब्र्याकेट ओपन, यो पनि सबैले युज गर्ने रह्यो। सम थिच्नुस्, मेरो हात खाली छ। त्यसपछि म रमेशमा गएँ, रमेशको B2 मा क्लिक गरेँ, यतिसम्म मेरो हात खाली छ। मैले सिम्पल फर्मुला जसरी युज गर्छौँ त्यसरी नै युज गरेँ। Therefore, first of all, I did equals to sum ब्रैकेट ओपन, रमेशको B2 मा गएर क्लिक गरेँ। अब हात खाली छ। अब यहाँ एउटा तपाईले ट्रिक गर्नुपर्ने हुन्छ। अब यो यति भइसकेपछि शिफ्टलाई थिचिराख्नुस्, शिफ्टलाई थिचिराख्नुस् रमेशसम्म पुगिसकेपछि। सबजनाले यहाँ ध्यान दिनु होला, म 3-4 चोटि रिपिट गर्छु। शिफ्टलाई थिचिराख्दा राख्दै तपाईले रोहितलाई क्लिक गर्नुहुन्छ भने नोटिस गर्नुस्, रमेशदेखि लिएर रोहितसम्म सबै शिट सेतो भयो, आई मिन सेलेक्टेड भयो। र माथि फर्मुला बार पनि नोटिस गर्नुहुन्छ, इक्वल्स टु सम ब्रैकेट ओपन, रमेशदेखि लिएर रोहितसम्मको B2 लाई सबैले जोड दिनुस्, ब्रैकेट क्लोज र कन्ट्रोल एन्टर। दिस प्लस दिस प्लस दिस प्लस दिस प्लस दिस 5 चोटि गर्ने झन्झट रहेन। एउटा सिंगल फर्मुलाले 5 वटा सीट होस् कि 10 वटा सीट होस् कि 100 वटा सीट होस्, इट इज भेरी युजफुल। डिलिट गरेँ, दोस्रो चोटि फेरि रिपिट गरौँ। सबभन्दा पहिला मैले के गरेँ, यतिलाई सेलेक्ट गरेँ, दिस इज द एक्टिभ सेल, यो सेतो सेल भनेको एक्टिभ सेल हो, बाँकी सबै प्यासिभ सेल छन्। सो एक्टिभ सेलमा गएर इक्वल्स टु SUM सम ब्रैकेट ओपन। पर्फेक्टली फाइन, यहाँसम्म केही इस्यु छैन, मेरो हात खाली छ। रमेशमा जानुस्, फर्स्ट क्लिक गर्नुस्, त्यसैले मैले भने सेम सिक्वेन्स, सेम अर्डर, सेम फर्मेट, सेम प्याटर्न, सेम डाटा। हात खाली छ, इक्वल्स टु सम ब्रैकेट ओपन रमेश B2। यहाँसम्म भइसकेपछि शिफ्ट थिच्नुस् र शिफ्ट थिचिराख्नुस्। शिफ्ट थिच्दा थिच्दै रोहितलाई क्लिक गर्नुहुन्छ भने रोहित क्लिक गर्ने बित्तिकै सबै कुरा सेलेक्टेड भयो। यहाँ फर्मुलामा पनि इक्वल्स टु सम ब्रैकेट ओपन, रमेशदेखि रोहित सेलेक्ट भइसकेपछि ब्रैकेट क्लोज र कन्ट्रोल एन्टर। एकैचोटि नोटिस गर्नुस्, तपाईको सम रमेशदेखि रोहित, रमेशदेखि रोहित। यसको मतलब अघि नै जुन हामीले सेल रेन्ज पढेको थियौँ, अहिले हामीले शीट रेन्ज पढ्यौँ। शीट रेन्जमा तपाईको अटोमेटिकली रमेशको शीटदेखि लिएर रोहितको शीटसम्म तपाईको सबै कुरा प्रपरली सेलेक्ट भएर टोटल 8000 को सेल्स आयो। यसको मतलब वर्षभरि मैले 8833 कार्टन्सहरू सेल गरेँ। पर्फेक्टली फाइन। लास्ट एकचोटि रिपिट गरौँ सबैको लागि। मैले यसलाई डिलिट गरेँ, एक्टिभ सेलमा इक्वल्स टु सम ब्रैकेट ओपन, यहाँ गएर रमेशमा गएँ, रमेशमा गएर यहाँ क्लिक गरेँ, शिफ्ट थिचिराख्ने अनि रोहितलाई क्लिक गर्ने। रोहितलाई क्लिक गर्ने नोटिस गर्नुस्, बिचमा एउटा कलन प्लस रोहितको सेल रेफरेन्स आउनु पर्यो, ब्रैकेट क्लोज गर्ने अनि कन्ट्रोल एन्टर गर्ने बित्तिकै तपाईको अटोमेटिकली सबै कुरा सेलेक्ट हुन्छ र प्रपरली आइदिन्छ। यही हो तपाईको एज सिम्पल एज दैट 3D रेफरेन्स। अब यसमा एडिसनल कुराहरू सिकौँ। जसरी मैले भने
शीट सेल रेन्जमा यसको बिचमा केही थप्नुहुन्छ भने त्यो जस्ताको तस्तै टोटलमा चेन्ज हुन्छ नि। सिमिलरली यसमा पनि तपाईले केही थप्नुहुन्छ भने टोटलमा चेन्ज हुन्छ। ल अब नयाँ के भन्छ हाम्रो डिस्ट्रिब्युटर थप्ने टाइम आयो। मैले सिम्पली के गरेँ, ल तपाईहरुले एउटा क्वेशन एउटा यो ट्रिकहरु पनि सिकाम। अब मैले यो रमेशको शीट यसभन्दा बढी सेल्स हाम्रो कसले गरेछ हेरौँ। रोहितले गरेछ। मिन्स हाम्रो स्टार्टिङ पोइन्ट रमेश हो र एन्डिङ पोइन्ट रोहित हो। अब सम्झौँ न योगेश र हरिको पनि सेल्स ठिक छ 1826। हरिको शीट जस्ताको तस्तै कपी गर्नु पर्यो भने कसरी गर्छन्? नर्मल पर्सनहरुले के गर्छन्, राइट क्लिक गर्छन्, इन्सर्ट गर्छन्, नयाँ शीट थप्ने, नयाँ शीट थपिसकेपछि हरिमा जान्छन्, यसलाई कन्ट्रोल ए गरेर पुरा सेलेक्ट गर्छन्, कन्ट्रोल सी गर्छन्, फेरि हरिमा गएर पेस्ट गरिदिन्छन्। एउटा तरिका त्यो पनि युज गर्छन् मान्छेले। मेरो सिस्टम ह्याङ भयो क्या, जस्ट अ सेकेन्ड। यो हरिमा जान्छन्, हरिमा गएर कन्ट्रोल ए गर्छन्, कन्ट्रोल सी गर्छन्, त्यसपछि शीट 2 मा जान्छन्। जस्ट अ सेकेन्ड, टेक्निकल केही ग्लिच आए जस्तो छ मेरो एक्सेल फाइल। शीट 2 मा जान्छन् अनि यहाँ पेस्ट गर्छन्। एउटा तरिका त्यो हो, तर हामी त्यो तरिका गर्दैनौँ। म तपाईलाई एउटा सिम्पल तरिका सिकाउँछु, यसको लागि यो ट्रिकै हो। हरिको शीटलाई तपाईले क्लिक गरेर हावामा उठाउनुस्। हावामा उठाउनु भयो, यहाँ तपाईले नोटिस गर्नुहुन्छ जुन यो बिचको शीट छ नि त्यसको बिचमा अहिले केही देखिरहेको छैन, तर कन्ट्रोल थिच्नुहुन्छ भने बिचमा प्लस देख्छ। कन्ट्रोल थिच्नुहुन्छ भने बिचमा प्लस देख्छ। अहिले मैले सिम्पल हेर्नुस्, मैले हरिको शीटलाई हावामा उठाएँ। मिन्स नर्मली माउसले क्लिक गरेर माथि ड्र्याग गरेँ। यहाँ अहिले बिचमा केही देखिरहेको छैन, कन्ट्रोल थिच्ने बित्तिकै बिचमा प्लस देख्छ भने यसलाई त्यो बेलामै तपाईले ल्यान्डिङ गर्नुहुन्छ भने तपाईको के भन्छ एउटा शीट थप्न जान्छ, द्याट इज हरि 2। जस्ताको तस्तै त्यो शीट कपी पेस्ट भयो। म यसलाई डिलिट गर्छु, फेरि एकचोटि रिपिट गर्नु, सबजनाले स्क्रिनमा हेर्नु होला। मैले गोपालको शीटलाई हावामा उठाएँ। हावामा उठाउनुको मतलब मैले त्यसलाई क्लिक गरेँ अनि माउसले नर्मली पोजिसन चेन्ज गर्नको लागि जसरी गर्छौँ नि त्यसरी नै गरेँ। अहिले यहाँ तपाईले यो बिचमा हेर्नुहुन्छ नि, यो जुन सेतो पोर्सन छ यहाँ बिचमा प्लस देखिरहेछ नि बिचमा, मैले अहिले कन्ट्रोल थिच्दैछु त्यसैले प्लस देखिरहेछ। अब कन्ट्रोल थिचेर तपाईले यसलाई फेरि ड्र्याग डाउन गर्नुहुन्छ भने गोपाल 2 भनेर थपिन्छ। यसरी तपाईले कुनै पनि शीटलाई कपी गर्न सकिन्छ। डिलिट गर्नु पर्यो भने त राइट क्लिक गरेर डिलिट गरिदिनु हुन्छ। एकचोटि फेरि रिपिट गरेँ। मैले सिम्पल के गरेँ, हरिको शीटलाई क्लिक गरेर ड्र्याग अप गरेँ, कन्ट्रोल थिच्दा थिच्दै यसलाई ड्र्याग डाउन गरेँ। ड्र्याग डाउन गर्ने बित्तिकै तपाईले नोटिस गर्नुहुन्छ यहाँ हरि 2 भनेर थप्यो नि, राइट क्लिक गरेँ, डिलिट गरेँ। कारण डिलिट गर्ने यो पहिला टोटल चेक गरौँ हाम्रो कति छ। अहिले 8833 छ नि मेरो सेल्सको टोटल। अब फेरि हामी त्यो रिपिट गरौँ। हरिको शीटलाई मैले ड्र्याग गरेँ, कन्ट्रोल थिचेर ड्रप डाउन गरेँ, यहाँ हरि 2 भनेर थिच्यो, यसको नाम हामी हाम्रो रोशन दिन्छौँ। रोशन दिने बित्तिकै 1800 ले यहाँ टोटल हेर्नुहुन्छ भने अटोमेटिकली थप्यो, द्याट इज यहाँ अब 8000 बाट 1800 थप्ने बित्तिकै अटोमेटिकली टोटल थप्यो नि। इनकेस तपाईले दिस गरेको भए म्यानुअली आएर तपाईले यहाँ फेरि रोशनको शीटलाई जोड्नु पर्ने हुन्थ्यो, तर 3D रेफरेन्सको युजले तपाईले त्यो जोड्नु पर्ने भएन। अब सर रोशन पछि एकजना अरु थपौँ। रोशन पछि थप्ने मैले यसलाई फेरि उठाएँ, कन्ट्रोल थिचेर फेरि ड्र्याग डाउन गरेँ, यसलाई ड्र्याग डाउन गरेर मधु लेखेँ, MADHU मधु। मधु लेख्ने बित्तिकै यहाँ टोटलमा नोटिस गर्नुहुन्छ भने फेरि थपेर 12000 भयो। 12000 भइसकेपछि मधुले भन्यो कि सर म आफ्नै काम सुरु गर्छु, म तपाईको काम गर्दिनँ। पर्फेक्टली फाइन, ठिक छ, गर्नु न नि, वी रेस्पेक्ट दैट थिङ। यहाँ के छ, रमेशदेखि रोहित छ नि, यसको मतलब मधुलाई उठाएर इनकेस मैले रमेशको अगाडि राख्दिए भने मेरो टोटल हेर्नुस् 12000 बाट फेरि 10000 आयो। अब रोशनले पनि भन्यो सर म पनि आफ्नै काम गर्छु, रोशनलाई उठाएर मैले रोहितको पछाडि राख्दिए भने नोटिस गर्नुस् फेरि तपाईको के भन्छ हामीले के भन्छ 8800 टोटल आयो। यसको मतलब त्यो शीट रेन्ज भित्र जुन शीट पनि थप्नुहुन्छ त्यसको टोटल अटोमेटिकली लिन्छ र त्यो रेन्ज बाहिर जुन शीट पनि हटाइदिनुहुन्छ त्यसको टोटल अटोमेटिकली हटाउँछ। फेरि मैले रोशनलाई पनि पार्टनरशिप अफर गरेँ, मधुलाई पनि पार्टनरशिप अफर गरेँ। यसको मतलब उनीहरू फेरि रेन्जमा आयो र मेरो टोटल सेल्स फेरि 12000 बढेर 12485 भयो। यसको मतलब 3D रेफरेन्स भनेको सिमिलरली सेल रेन्ज जस्तै हो, यसमा तपाईले शीट रेन्ज युज गरिन्छ, शीट भन्दा बाहिर र भित्र। अब तपाईहरुले सोध्ला यो कहाँ काम लाग्छ?
डे टु डे लाइफमा हेर्ने हो भने स्यालेरी सिटमा भयो, एटेन्डेन्स सिटहरुमा भयो। अब कसैले सोध्ला सर स्टाफहरुको टर्नओभर बढी हुन्छ, छोडिरा हुन्छ, थपिरा हुन्छ। ठिक छ, नाम किन हटाउनुहुन्छ? एउटा मास्टर सिट राख्नुस्, त्यसमा सबै नाम राख्नुस्। एभ्री मन्थ त्यो सिटलाई नै कन्टिन्यू गर्नुस्। इन केस कोही स्टाफ थपिन्छ भने एट द एन्ड थपिहाल्नुस् उसको नाम र एभ्री सिटमा त्यसलाई थपिदिनुस्। व्हाट बिग डिल? आजकल VLOOKUP या लिङ्किङहरु युज गर्दाखेरि यसरी भयो भने वर्षको अन्तमा समरी सिट बनाउन एकदम सजिलो हुन्छ। सम्झौ न, यो 12 महिनाको स्यालेरी सिट छ, रमेश, गोपाल, मधु, हरि यिनीहरुको छ र 12 महिनाको श्रावणदेखि स्यालेरी सिट छ। एकैचोटी तपाईले श्रावणदेखि लिएर त्यसमा काम लाग्छ। अरु कहाँ काम लाग्छ? बिचमा एउटा दुईटा मेरो एक्सेल क्लासमा इन्जिनियरहरु स्टुडेन्ट थिए कि, यो खानेपानी संस्थाको कोही इन्जिनियर हुनुहुन्थ्यो। उहाँले भन्नुभएको थियो कि सर मेरो सम्झौँ भनौँ न 50 वटा साइटमा कन्स्ट्रक्सन काम चलिरहेछ। 50 वटा साइटमा सिमेन्ट छ, डन्डी, एंगल, च्यानल सबै ठाउँमा युज हुन्छ। मैले एउटा सेम बजेटको लागि टेम्प्लेट बनाएर सबैलाई दिएको छु कि आफ्नो आफ्नो बजेट फिल गरेर दिनु। अहिलेसम्म मैले 20 प्लस 20 प्लस 20 प्लस 20 गरेर 50 चोटि गर्थेँ। अब एकैचोटि 50 वटा साइटको सेम फर्मेट, सेम सिक्वेन्स, सेम अर्डर, सेम प्याटर्न छ। सिमेन्टको ठाउँमा सिमेन्ट नै छ, छडको ठाउँमा छड नै छ भनेपछि एकैचोटि 50 वटा सिट तपाईले जोड्नु पर्यो भने जोड्न सकिन्छ। तपाईले गर्नु केही पनि छैन, बस रिक्वायरमेन्ट यति मात्र हो। सेम सिट, सेम फर्मेट, सेम डाटा, सेम सिक्वेन्स, सेम अर्डर भयो भने एकैचोटि तपाईले 3D रेफरेन्सको युज गर्न सकिन्छ। यतिसम्म कसैलाई केही क्वेरी छ भने भन्नुस्। नत्र भने 3D रेफरेन्समा बेसिकली बेसिक लेभलमा चाहिनुपर्ने कुराहरू यति मात्र हो। कसैलाई केही क्वेरी छ भने भन्नु होला। मैले यति बेर भयो च्याट हेरेको छैन। मनिष जेलले ह्यान्ड रेज गर्नु भएको थियो, म उहाँलाई अनम्युट गरिदिन्छु है त। हुन्छ। हेलो भन्नुस्। नमस्ते। एउटा सोध्नुहुन्छ जसरी अब 3D रेफरेन्समा तपाईले अब अहिले 5 वटा 6 वटा वर्कशिट मात्र एड गर्नु भएको छ हैन? अब मेरो 50-100 वटा भयो भने मैले इन्डिभिजुअली हरेकलाई प्लस गर्दै जानु पर्यो कि एकैचोटि रेफरेन्स जसरी सम गरेर गर्न मिल्दैन? त्यही त तपाईले भन्नुभयो कतिवटा सिट छ? सपोज मेरो 100 वटा सिट छ मानौ न, जुन 100 वटा सिट छ भने सिम्पली तपाईले इक्वल्स टु सम ब्र्याकेट ओपन फर्स्ट सिटमा गएर सेल रेफरेन्स दिनुस्। फेरि शिफ्ट खिची राख्दाखेरि लास्ट सिटलाई गएर क्लिक गर्नुस्, यहाँ नोटिस गर्नुस् इज इक्वल्स टु सम ब्र्याकेट ओपन रमेशदेखि लिएर रोहितसम्म। तपाईको फर्स्ट सिटदेखि लिएर लास्ट सिटसम्म एकैचोटि सेलेक्ट गर्नुस्, ब्र्याकेट क्लोज गर्नुस्। तपाईको अटोमेटिकली उले 100 को 100 वटा सिटलाई जोड्दिन्छ। तपाईले 20 प्लस 20 प्लस 20 गरिराख्नु पर्दैन। ओके ओके, डन डन डन, थ्यांक यू थ्यांक्स। अब यसमा जसरी मनिषले जुन क्वेरी उठाए, यहाँ कसैको क्वेरी आउन सक्छ सर 100 वटा सिटमा जसरी मैले रमेश क्लिक गरेँ, मैले यहाँ ड्र्याग गर्दै जाँदाखेरि उता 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 गर्दाखेरि बिचमा फर्मुला बिग्रिने चान्स त छैन नि? यसको लागि एउटा कुरा भनौँ, अफिस 365 या माइक्रोसफ्ट अफिस 2019 को यो पनि एउटा फर्मुला फिचर छ। हेर्नुस् त, म अहिले यो सिटमाथि जसरी भनौँ न, मेरो माउसको आइकन अहिले मधुमाथि उभिरहेछ नि, मैले हेर्नुस् मेरो ट्र्याक प्याडले यो सिटहरुलाई पनि मैले स्क्रल गर्न सक्छु के। जसरी नर्मली तपाईहरुले यो स्क्रिन यो नर्मली स्क्रल बार युज गरेर स्क्रिन स्क्रल गर्नुहुन्छ नि, एट द सेम टाइम मैले यो सिटहरु पनि स्क्रल गर्न सकिन्छ। यो आई गेस 2019 या 16 मा छ यो फिचर, यो अफिस 365 को हैन। इन केस कसैले चलाइराख्नु भएको छैन, इट्स भेरी गुड। तपाईले आफ्नो सिटहरु पनि यसरी स्क्रल गर्न सकिन्छ के। त्यसैले अब सम्झौँ न, उहाँले जसरी सोध्नु भयो इक्वल्स टु सम ब्र्याकेट ओपन रमेशमा गएर मैले क्लिक गरेँ। फर्स्ट सिटमा त क्लिक गर्नै पर्छ, त्यसपछि शिफ्टको बटन खिची राख्ने, लास्टको सिटमा रोहित गयो। अब सम्झौँ न 100 वटा सिट छ भने मैले यसरी स्क्रल गरेर रोहितको सिटलाई क्लिक गर्न सक्छु र ब्र्याकेट क्लोज गरेर कन्ट्रोल एन्टर गरेर एकैचोटि गर्न सकिन्छ। तर यसमा एउटा लिमिटेसन के छ, यो सबै सिट सेम सिक्वेन्समा हुनु पर्यो कि। अब सम्झौँ न रमेश, गोपाल, मधु, हरि, रोशन। अब सम्झौँ न रमेश एउटा कुनामा छ, गोपाल अर्को कुनामा छ, त्यस्तो भएन। सबलाई सेम अर्डरमै हुनु पर्यो। कारण के छ, उसले रेन्ज लिइरहेछ। इनकेस अर्डर भएन भने बिचमा अरु उनके कुनै अननेसेसरी सिट छ भने त्यसको टोटल पनि उसले लिइदिन्छ। नेक्स्ट क्वेरी केही छ भने? यो विज्ञान अधिकारीले लेख्नु भएको छ च्याटमा, एब्लिबिटले पनि यही काम गर्छ हैन 3D को जस्तो भनेर सोध्दै हुनुहुन्छ। एब्लिबिट भनेको कुनै मतलब एक्सेलकै फंक्सनको कुरा गरिराख्नु भएको कि के हो? मैले बुझिन यो। म अब थाहा न, म विज्ञानजीलाई अनम्युट गर्छु है त। हुन्छ। विज्ञानजी सोध्न सक्नुहुन्छ है?
भन्नुस् न विज्ञानजी। टेम्प्लेट भन्ने एउटा एडेन्स आउँछ नि एक्सेलको लागि, त्यसले पनि सेम काम गर्छ जस्तो लाग्छ। हो यस्तो छ के उहाँले एडिनको कुरा गर्नुभयो। म्याक्रो बेस्ड र VBA बेस्ड मान्छेहरूले धेरै एडिन्सहरू बनाएको हुन्छ, जसरी एसएप युटिलिटिज भयो, यो एल्बिबिट मैले नाम सुनेको थिएन। उनीहरूले यो सर्टकटहरू बनाएको हुन्छ कि यिनीहरूलाई नै लिएर, सो मेबी युज गर्छ होला, मैले युज गरेको छैन त्यो एल्बिबिट। त्यो भनेको एडिसनल एडिनहरू हो, जसरी हामीले नर्मली सेलफोनमा एडिसनल सफ्टवेयर राखेर आफ्नो विडजेटहरू स्क्रिनमा मिलाउँछौँ नि, त्यसरी नै माइक्रोसफ्टले पनि एडिसनल एडिन्सहरू राख्न सपोर्ट गर्छ। एडिनको कुनै फङ्सन होला मेबी विज्ञानजी। अर्को क्वेसन रोशन श्रेष्ठले सोध्नुभएको छ, क्यान वी डुप्लिकेट सिट्स विदाउट युजिङ माउस भनेर सोध्नुभएको छ। मतलब सिटलाई पिक गर्ने, अब त्यसको लागि हेर्नुहोस्, एकताल ट्राई गरौँ। मैले यति पोर्सनलाई सेलेक्ट गरेँ, इक्वल्स डिलिट गरेँ, इक्वल्स टु सम ब्राकेट ओपन, कन्ट्रोल पेज डाउनले रमेशको सिट छ गएर तपाईँले सेलेक्ट गर्न सकिन्छ। फेरि सिफ्ट थिच्नुहोस्, फेरि तपाईँले म्यानुअली यो के भन्छ कन्ट्रोल पेज डाउन गर्न चाहे पनि उसले लिँदैन कि, त्यसैले फर्स्ट सिटसम्म चाहिँ सेलेक्ट गर्न सकिन्छ, तर लास्ट सिट कुन हो त्यो सेलेक्ट गर्नको लागि तपाईँले म्यानुअली नै गर्नुपर्छ, किनभने एक्सेललाई आइडिया हुँदैन नि कहाँसम्म पुग्नु छ। देयरफोर रोशनले सोधे अनुसार इक्वल्स टु सम ब्राकेट ओपन, यहाँ चाहिँ तपाईँले कन्ट्रोल पेज डाउन गर्नुहुन्छ नि, फर्स्ट सिटमा गएर त तपाईँले माउसको किबोर्डको एरोले फर्स्ट चाहिँ सेलेक्सन गर्न सक्यो, तर सिफ्ट थिचेर लास्ट सिट चाहिँ तपाईँले म्यानुअली नै सेलेक्ट गर्नुपर्ने हुन्छ, किनभने कुन सिटसम्म जानु छ त्यो एक्सेललाई आइडिया हुँदैन, तपाईँले सर्टकटबाट पनि जान सकिँदैन। तर फर्स्ट सिटको जुन फर्स्ट सेलेक्सन गर्नु छ त्यसलाई तपाईँले सर्टकटबाट गर्न सकिन्छ। उहाँले सिटलाई डुप्लिकेट गर्न सोध्नु भएको कि जस्तो लाग्यो मलाई, जस्ट पर्टिकुलर एउटा सिटको चाहिँ डुप्लिकेसन चाहिँ बिना माउस युज गरेर। अब बिना माउस युज गर्नु छ भने तपाईँले सिम्पली या त किबोर्डको सर्टकटबाट राइट क्लिक गरेर हेर्नुहोस्, तर बिना माउस युज गरेर सिटलाई डुप्लिकेट गर्न मिल्दैन, नयाँ सिट चाहिँ थप्न सकिन्छ। अब म्याक्रोजबाट कसैले इनकेस सर्टकट बनाउँछ नि त्यो आफ्नो ठाउँमा छ, तर नर्मली सिट थप्नु पर्यो नै सिफ्ट F11 भनेर सर्टकट छ, तर सिट डुप्लिकेट गर्नको लागि त्यस्तो केही खासै सर्टकट छैन। अर्को विवेक अधिकारीले हाउ टु स्क्रोल सिट प्लिज रिपिट भन्दै हुनुहुन्छ। स्क्रल सिट रिपिट गर्नको लागि सबभन्दा पहिला त एउटा कुरा भनिहालौँ, माइक्रोसफ्ट एक्सेलले सपोर्ट गर्नु पर्यो। त्यसमाथि तपाईँको ल्यापटपमा जुन ट्र्याक प्याड छ, ट्र्याक प्याडको ड्राइभर त्यति सपोर्टिभ हुनु पर्यो। लेट्स अज्युम म तपाईँलाई एउटा एडिसनल कुराहरू पनि भनिहालौँ, माइक्रोसफ्ट बाहेक अहिले जुन नयाँ विन्डोज 10 को लेटेस्ट भर्जनहरू छन् उनीहरूले फिङ्गर गेस्चर रिकग्निसन अलाउ गर्छ। सिंगल फिङ्गरले तपाईँको माउस पोइन्टर चल्छ, डबल फिङ्गरले तपाईँले नोटिस गर्नुहुन्छ नि स्क्रल हुन्छ, जसरी मैले अहिले स्क्रल गर्दैछु तल राइट ह्यान्ड साइडमा स्क्रल गर्न सकिन्छ, लेफ्ट ह्यान्ड साइडमा स्क्रल गर्न सकिन्छ डबल फिङ्गरले। एट द सेम टाइम म कुनै सिट माथि उभिएर यसलाई राइट लेफ्ट स्क्रल गर्न चाहे भने गर्न सकिन्छ, तर मेरो माइक्रोसफ्ट एक्सेलले त्यो सपोर्ट गर्नु पर्यो र मेरो ल्यापटपको जुन ट्र्याक प्याड छ त्यसको ड्राइभर हुनु पर्यो। प्लस म एक्सेल बाहेक पनि एउटा दुईवटा फङ्सनहरू भनिहालौँ, आजकल विन्डोज 10 मा 3 फिङ्गर गेस्चरको पनि एउटा अप्सन छ, तपाईँले 3टा फिङ्गरले एक्सेललाई मिनिमाइज पनि गर्न सकिन्छ, यहाँ कुनै पनि फङ्सनलाई मिनिमाइज गर्न सकिन्छ। फेरि 3टा फिङ्गर डाउन गर्नुहुन्छ भने मिनिमाइज हुन्छ, फेरि 3टा फिङ्गर अप गर्नुहुन्छ भने फेरि म्याक्सिमाइज पनि भइदिन्छ। देयरफोर तपाईँले मिनिमाइज र म्याक्सिमाइजको लागि पनि फिङ्गर गेस्चर युज गर्न सकिन्छ। सिंगल फिङ्गर माउस पोइन्टर, डबल फिङ्गर क्यान बी युज फर स्क्रलिङ द स्क्रिन अर स्क्रलिङ द सिट्स। जसरी मैले सिट माथि उभिरहेको छु भने मैले सिटलाई स्क्रल गर्न सकेँ, अनि 3 फिङ्गर भनेको मिनिमाइज गर्न सकेँ, अहिले मैले मिनिमाइज गरेँ। फेरि 3 फिङ्गर अप भनेको फेरि म्याक्सिमाइज पनि गर्न सकेँ मैले त्यसलाई। त्यसैले त्यसलाई ट्र्याक प्याडको ड्राइभर प्लस तपाईँको माइक्रोसफ्ट एक्सेलले सपोर्ट गर्नु पर्यो। त्यसैगरी उत्सव महर्जनजीले लेख्नु भएको छ 100 वटा सिटमा सेम टेबल फर्मेट एकैचोटि राख्नु कुनै सर्टकट छ? सर्टकट छ सर, तपाईँले जसरी मैले भने तपाईँले सर्टकट भनौँ न, त्यसलाई सर्टकट भन्ने कि एउटा सेलेक्सन भन्ने, तपाईँले एकैचोटि लेट्स अज्युम म यहाँ के गरेँ यो तर हल्का यसमा केयरफुलनेस हुनु पर्यो। जसरी फर इक्जाम्पल मैले रमेशदेखि रोहितलाई सेलेक्ट गरेँ, सबैलाई सेलेक्ट गरेँ, यसको मतलब सेलेक्ट गर्ने तरिका चाहिँ हो रमेशलाई क्लिक गर्ने, सिफ्ट थिचिराख्ने, रोहितलाई सेलेक्ट गरेँ। मैले अहिले फर्मुलाभित्र बसेर सेलेक्ट गरेँ होइन, मैले एकैचोटि माउसले सबैलाई सेलेक्ट गरेँ। अब सबैलाई सेलेक्ट गरेपछि कन्ट्रोल ए गरेँ, यसको मतलब सबै सिटमा कन्ट्रोल ए हुँदैछ। मैले सबैलाई राइट क्लिक गरेँ, सबलाई गएर डिलिट गरिदिएँ।
डिलिट गर्ने बित्तिकै अब सबै सिटमा त्यो डिलिट भइसक्यो। अब मैले यहाँ के लेख्न चाहन्छु, अब हेर्नुहोस् अहिले पनि सबै सिट सेलेक्ट छ, वी क्यान एक्सेल सेसन मैले एउटा सिटमा लेखेँ नि, यसको मतलब सबै सिटको H8 मा यो वी क्यान एक्सेल सेसन भएर सेभ भइसक्यो। अब चेक गर्नु छ भने पहिला 3D रेफरेन्समा क्लिक गर्नु, सबै अनहाइड भयो। अब हेर्नुहोस् रमेशमा जानुस्, वी क्यान एक्सेल सेसन, गोपालमा जानुस्, सबैमा त्यही छ नि। त्यसैले सर तपाईले एकैचोटी सबैवटा सिटलाई सेलेक्ट गर्नुहोस्, जुन कुरा लेख्नु छ, जुन फर्मेट बनाउनुहुन्छ, एउटा सिटमा बनाउनुहुन्छ नि त्यो सबै सिटमा गएर सेम टु सेम फर्मेट गएर बसिहाल्छ। तर यसमा के प्रब्लम हुन्छ, कहिलेकाहीँ गल्तीले नचाहिने सिट, एउटा इक्जाम्पल दिन्छु म। एकचोटि म ब्यालेन्स सिट ड्राफ्ट गर्दै थिएँ, मैले नोटिस गरेको थिएन मेरो शेड्युलको सिट र मेरो पिएलको सिट दुईटा मैले सेलेक्ट गरेर शेड्युलमा गएर चेन्ज गरेँ कि शेड्युलमा चेन्ज गर्नु कारणले सेम टु सेम त्यही ठाउँमा पिएलमा पनि चेन्ज भइदिएछ, मेरो ब्यालेन्स सिटै मिलेन। खोज्दा खोज्दा हैरान, पछि थाहा पाएँ कि मैले त्यो दुईटा सिट सेलेक्ट गरेर गर्दाखेरि सेम लोकेसनमा सबै सिटमा चेन्ज भइसकेको रहेछ कि। त्यो कुरा चाहिँ ध्यान पुर्याउनु पर्ने हुन्छ। नत्र सर सिम्पली एउटा सिटलाई सेलेक्ट गर्नुहोस्, शिफ्ट थिची राखेर अर्को सिटलाई सेलेक्ट गर्नुहोस्, त्यसको बिचको सबै सिट सेलेक्ट गरिदिन्छ। त्यहाँ गएर तपाईँले जे गर्नुहुन्छ, जसरी फर एक्जाम्पल मैले आफ्नो नाम सुरेश सिंह लेखेँ, अब यो सबै सिटमा गएर सुरेश सिंह भइसक्यो। अब तपाईँले यसलाई अर्को कुनै खाली सिटमा गएर क्लिक गर्नुहुन्छ भने सबैको सेलेक्सन हटिहाल्छ। अब रमेश, गोपाल सबैमा सुरेश सिंह लेखेर आयो नि, यसरी गर्न सकिन्छ सर। सुरेश र अहिलेसम्म क्वेरी यति छ, अब सेसन नै कन्टिन्यू गर्नु पर्ला। एक्ज्याक्टली, थ्याङ्क यू। सो 3D रेफरेन्सको कन्सेप्ट गऱ्यौँ हामीले। अब एक्ज्याक्ट 1 बजेको छ, स्ट्यान्डर्ड टाइम हाम्रो 2 घण्टाको, तर पनि हाफ एन आवर आई गेस बढी लिने इच्छा छ मेरो। देयरफोर मेजरली स्टाइल फर्मेटिङ पढाउनुभन्दा पहिला पिभट टेबल गरौँ, कारण के छ सबभन्दा इम्पोर्टेन्ट टपिक नै यो र सबभन्दा ठुलो टपिक नै यो, यसमा बढी टाइम लाग्छ। अब कतिजनाले सोचेर होला पिभट टेबल त गरेर हो, यसमा गरिरहेको फङ्सन त छँदैछ, प्लस सानो सानो कुराहरू छ जुन हामीले थाहा भए तापनि ध्यान दिएर हुँदैनौँ। जसरी भन्यौँ नि, आजको मेरो जुन पोस्टर थियो, पोस्टरमा पनि लेखिरहेको थियो टिप्स एन्ड ट्रिक्स भनौँ न, मेनली एडभान्स एक्सेलको। त्यसैले आज हामी पिभट टेबलमा यो 24 वटा पोइन्टलाई कभर गर्छौँ। अब कति कुरा मलाई पनि आउँछ आउँदैन, पिभट टेबल त्यति भास्ट छ, राम्रोसित पढाउने हो भने इट इज अराउन्ड 5 to 7 hours को कोर्स हो पिभट टेबल मात्र गर्ने हो भने। तर पनि हामी प्रयास गर्छौँ, इन केस अरू स्टुडेन्टहरूले पनि केही सजेस्ट गर्न सक्छन्, इट विल बी भेरी थ्याङ्कफुल, किनभने मलाई पनि सबै आउँछ भनेर छैन। सो प्लस एउटा अरू कुरा, यो पिभट टेबल स्टार्ट गर्नुभन्दा पहिला म एउटा सिम्पल एउटा स्ट्याट्युटरी क्लेम गर्न छुट्यायो। यो एक्सेल सिटमा जति डाटा पनि छन्, गुगल, युट्युब कहाँबाट कपी पेस्ट गरेर बनाएको, त्यसैले यसको क्रेडिट मलाई चाहिँदैन। जसले बनाएको उसको क्रेडिट उसलाई नजाओस्। पढाउने तरिका चाहिँ मेरो हो, टपिक त सबैको कमन नै हुन्छ। सो एउटा यो डिस्क्लेमर क्लेम हो कि यो डाटा पनि मैले अनलाइन कहीँबाट कपी पेस्ट गरेर बनाएको नै हो, यो मैले कहीँ आफैले टाइप गरेर बनाएको होइन। सो थ्याङ्क यू। अब हेर्नुहोस्, यो जुन ग्रे पोर्सनले सराउन्डेड छ, यो एउटा कम्प्लिट डाटा छ 211 रोजको, लेट्स से 210 रोजको छ। यसको माथि हेडिङ हेर्नुहुन्छ नि, डेट, रिजन, सेल्स रिप्रेजेन्टेटिभ, कस्टमर, प्रोडक्ट, प्राइस, युनिट, कस्ट अफ गुड्स सोल्ड, सेल्स र ग्रस प्रफिट। मैले जति भेराइटी लिन सक्छु मैले लिएको छु। डेट त डेट भइ नै हाल्यो, रिजन भनिसक्यो कुन रिजन, सेल्स रिप्रेजेन्टेटिभ मान्छेहरूको नाम, कस्टमरको नाम भनिसकेपछि को कस्टमरलाई बेचेको छु, प्रोडक्टको एउटा सानोतिनो नामहरू छ, त्यसको प्राइस के हो, युनिट के हो, कस्ट अफ गुड्स सोल्ड के हो, सेल्स के हो, ग्रस प्रफिट के हो। टेक्निकली यिनीहरूलाई बुझाउनु पर्दैन, आई गेस हामी सबै फाइनान्स ब्याकग्राउन्डको नै छौँ। अब यसबाट पिभट टेबल बनाउन सिक्छौँ। देयरफोर यो अगाडि जति पनि पोर्सन छ, म पिभट टेबललाई सबभन्दा लास्टमा लगिहाल्छु। पिभट टेबललाई सबभन्दा लास्टमा लगिसकेपछि यहाँदेखि हामी पिभट टेबल पढौँ। यो जुन टपिक छ मैले नबिर्सोस् भनेर यहाँ राखेको, किनभने यति टपिकहरू छ याद हुन्छ हुँदैन। यहाँ उभिनुहोस्, द्याट्स अ पर्टिकुलर पोर्सन। त्योभन्दा पहिला एउटा सर्टकट सिकौँ है, एउटा सिम्पल सर्टकट हो, सबैलाई आइडिया पनि छ तर पनि भनिहालौँ। पुरा सेलेक्ट गर्नु पर्यो भने कन्ट्रोल ए थिच्नुपर्छ। पर्फेक्टली फाइन, पुरा सेलेक्ट भयो, द्याट्स वेल एन्ड फाइन सर, व्हाट बिग डिल, न सबैलाई थाहा थियो। तर कन्ट्रोल ए को एउटा अरू फङ्सन छ, द्याट इज कुनै टाँसेको डाटामा तपाईँ उभिएर कन्ट्रोल ए गर्नुहुन्छ भने यसले त्यो टाँसेको डाटा मात्र सेलेक्ट गर्छ। लेट्स सी, डेटदेखि सुरु भएर ग्रस प्रफिटसम्म पुग्यो, प्लस डेटदेखि तलसम्म यति मात्र थिच्न त मैले कन्ट्रोल ए नै थिचिरहेको। फेरि हेर्नुहोस्, बाहिर उभिएर मैले कन्ट्रोल ए गर्दाखेरि पुरा सेलेक्सन भयो भने भित्र उभिएर मैले कन्ट्रोल ए गर्दाखेरि यति पोर्सन मात्र सेलेक्ट भयो।
यस्तोलाई भन्छ गुड डाटा प्रेजेन्टेसन कि यहाँ नोटिस गर्नुहुन्छ नि सबै डाटा तपाईको एकदम राम्रोसँग टाँसेको छ। सर टाँसेको मतलब के हो? यस्तो गरौँ सर, यहाँ म रोशनलाई उपाइदिन्छु। रोशन, बढी नाम तिम्रै आइरहेछ। अब मैले सापकोटा या श्रेष्ठ स्पेसिफाई गरेको छैन, जस्ट रोशन। यहाँ रोशन उभाउने बित्तिकै रोशन पनि यो डाटासँग कनेक्टेड भयो कि। अब म यहाँ उभिएर कन्ट्रोल गर्छु भने यहाँ हेर्नुहोस्, रोशन कनेक्ट हुने बित्तिकै यहाँ माथि रोशनसँग टाँसेको यो डाटा पनि त्यो पुरा सिलेक्सन भयो कि भएन? एउटा रोशनलाई यहाँ उभाउने बित्तिकै मैले म रोशनलाई डिलिट गरिदिएँ, रोशनलाई यहाँबाट मैले डिलिट गरिदिएँ भने अब यो सिलेक्सन हट्यो। अब तपाईँले कन्ट्रोल गर्नुहुन्छ भने यति पोर्सन मात्र सिलेक्सन हुन्छ। यसको कारणले मैले यो बिचमा खाली छोडेको थिएँ, जस्ट टु एक्सप्लेन यु कि डाटा एनालिसिसको लागि कुनै पनि डाटा युज गर्नुहुन्छ भने कीप इट र, जस्तो छ त्यस्तै राख्नुहोस्। त्यसको वरिपरि माथि तल कुना काप्चामा केही लेख्ने काम नगर्नुहोस्। लेट्स अज्युम मैले यहाँ 1 राखेँ, राख्न त एउटा सिम्पल 1 मात्र राखेको छु मैले। कन्ट्रोल ए गर्ने बित्तिकै नोटिस गर्नुहोस् उसले पुरा सिलेक्सन गर्यो कारण कारण के छ? 1 यससँग कनेक्ट भयो अनि 1 सँग यो पनि कनेक्टेड छ। देयरफोर यहाँ 1 नराखेर मैले इनकेस यहाँ 1 राखेको भए अब मैले कन्ट्रोल ए गर्दाखेरि यसले यति पोर्सन मात्र सेलेक्ट गर्छ, यसलाई गर्दैन। देयरफोर सरी एक्सक्युज मी, जति सक्दो हुन्छ तपाईले आफ्नो डाटालाई र राख्नुस् र त्यसको वरिपरि अननेसेसरी कुराहरू राख्नु हुँदैन। प्लस यो पनि एउटा बानी हुन्छ, ठुलो डाटा छ तलसम्म कसैलाई हेर्ने बानी छैन नि, बिचमा के हुन्छ अननेसेसरी एउटा खाली कलम आइदेला। हामीले कुनै सफ्टवेयरबाट डाटा एक्सट्र्याक्ट गर्दाखेरि हामीले यो कुरा नोटिस गर्दैनौँ। जस्ट अ सेकेन्ड, कुनै सफ्टवेयरबाट डाटा एक्सट्र्याक्ट गर्दाखेरि हामीले नोटिस गर्दैनौँ त्यो पुरा डाटा टाँसेको छ कि छैन। हामीले सिम्पल यति मात्र हेर्छौँ, डाटा ठिकै होला, पिभट टेबल त लाउनु छ या फिल्टर त लाउनु छ या जे गर्नु छ। तर नोटिस गर्नुहोस् फेरि अघि नै सर्टकट कन्ट्रोल ए गरे भने उसले माथिको पोर्सनलाई मात्र सेलेक्ट गर्छ, तलको जुन पोर्सन छ त्यसलाई इग्नोर गरिदिन्छ। त्यही कारणले कहिलेकाहीँ त्यो जुन डाटा छ त्यसबाट आउनुपर्ने आउटपुट प्रपर आउँदैन, जुन त्यो डाटा छ त्यसबाट आउनुपर्ने क्यालकुलेसन आउँदैन। कारण के छ कि यो छुटेको छ। देयरफोर ओरिजिनल डाटा एउटा कुरा चेक गर्नुहोस्, बिचमा अननेसेसरी रोज र कलम खाली हुनु भएन। सिमिलरली यो त ठुलो डाटा थियो, अब कहिलेकाहीँ कलम वाइज पनि ठुलो डाटा भइदिन्छ। मैले यति पोर्सनको बिचमा राइट क्लिक गरेँ, एउटा इन्सर्ट गरेँ, एउटा इन्सर्ट भयो नि। अब मैले कन्ट्रोल गरेँ नि यति पोर्सन मात्र सेलेक्ट हुन्छ, त्यो टाँसेको छैन, यसको मतलब द्याट इज इग्नोर्ड अर ओमिटेड। सो कहिलेकाहीँ यस्तो प्रब्लमहरू आउन सक्छ। देयरफोर तपाईँहरूलाई एउटा रिक्वेस्ट के छ, सधैँ आफ्नो डाटा टाँसेको हुनु पर्यो, इट सुड बी र, अनि त्यो हिसाबले गर्नुहुन्छ भने बेटर हुन्छ। प्लस कुनै पनि डाटा एनालिसिस टुल वेदर इट बी पिभट टेबल, फिल्टर या टेबल्स जे पनि हुन्छ, एटलिस्ट एउटा हेडिङ चाहिँ राख्न नछोड्नुहोस् कि। हेडिङ हुनु पर्यो जसले त्यो तलको इन्फर्मेसनलाई प्रपरली कन्वे गर्न सकोस्। देयरफोर हेडिङ सुड बी देयर, इट सुड बी डिस्टिङटिभ फ्रम रेस्ट अफ द डाटा। डेटले बुझाउन सक्नु पर्यो यसको तल डेट छ, रिजनले बुझाउन सक्नु पर्यो कि यसको तल रिजन छ, सेल्स रिप्रेजेन्टेटिभले बुझाउन सक्नु पर्यो कि यसको तल सेल्स रिप्रेजेन्टेटिभको इन्फर्मेसन छ, सिमिलरली कस्टमरले बुझाउन सक्नु पर्यो कि यसको तल कस्टमरको लिस्ट होला। देयरफोर द लिस्ट अर द नेम अर द हेडिङ सुड बी सेल्फ डिस्क्रिप्टिभ के। त्यसले तपाईँको के भन्छ, लिस्टको बारेमा या हेडिङको बारेमा त्यसको बारेमा राम्रोसित बुझाउन सक्ने क्षमता हुनु पर्यो। सो फर्स्ट थिङ इज द्याट द लिस्ट सुड बी र, अननेसेसरी रो र कलम इन्सर्ट हुनु भएन, अननेसेसरी रूपमा तपाईँको डाटाको वरिपरि कुरा टाँसेको हुनु भएन। अनि देयर सुड बी हेडिङ एन्ड द हेडिङ सुड बी सेल्फ डिस्क्रिप्टिभ। हेडिङले त्यसको बारेमा राम्रोसित इन्फर्मेसन कन्वे गर्नु पर्यो, हेडिङले त्यसको बारेमा राम्रोसित सबै कुरा पोर्ट्रे गर्नु पर्यो कि उसले के जनाउन खोजिरहेको छ। पर्फेक्टली फाइन। ल अब हामी मूल मन्त्रतिर लागौँ, या जुन काम छ द्याट इज इन्सर्टमा जानुहोस्। यहाँ तपाईँको एउटा पिभट टेबल भनेर बटन छ। पर्फेक्टली फाइन सर, रेगुलरली युज गरेर, नट अ बिग डिल। मैले एउटा कुरा नोटिस गर्नुहोस्, यहाँ केही कुरा सेलेक्ट गरेको छुइनँ, म सिम्पल गएर पिभट टेबललाई मात्र क्लिक गर्दैछु। पिभट टेबललाई क्लिक गर्ने बित्तिकै नोटिस गर्नुहोस् यो वरिपरि एउटा डटेड लाइन आयो नि, मैले उसलाई डिस्प्लाइड भन्छु आफ्नो क्लासेसमा। यो डटेड लाइन आउनुको मतलब के हो कि यहाँ तपाईँको माथिदेखि तलसम्म हेर्नुहोस्, उसले अटोमेटिकली त्यति एरियालाई कभर अप गर्यो। कारण के छ, कन्ट्रोल ए फङ्सन एक्सेलकै हो, पिभट टेबल पनि एक्सेलकै हो, सो दे आर कोलाबरेटिङ विथ इच अदर।
सो द्याट्स वाइ यहाँ तपाईको कन्ट्रोल ए को फंक्सन नै उले युज गरेर तपाईको यहाँ टेबल र रेन्जमा अटोमेटिकली टेबल आइहाल्यो, कम्प्लिट सेलेक्सन भइहाल्यो तपाईको। द्याट इज यति B2 देखि लिएर K211 सम्म इन्टायर पिभट टेबल सेलेक्सन भयो। पर्फेक्टली फाइन। सेलेक्ट अ टेबल अर अ रेन्ज, न्यू वर्कशीट। नर्मली तपाईले चाहनुहुन्छ भने अहिले जुन हामीले सेलेक्ट गरेको छौं नि त्यसलाई रेन्ज भन्छ कि। उले के अप्सन दिइराछ, सेलेक्ट अ टेबल अर अ रेन्ज, मिन्स तपाईले या त टेबल सेलेक्ट गर्नुस् या रेन्ज गर्नुस्। अब अहिले हामी टेबलको बारेमा पढ्दैनौं, लास्टमा हल्का गएर इन्फर्मेसन शेयर गर्छु टेबलको बारेमा। यहाँ हामीले अहिले रेन्ज सेलेक्ट गर्यौं, त्यसपछि उले के सोधिराछ, चुज वेयर यु वान्ट द पिभट टेबल टु बी प्लेस्ड, नयाँ वर्कशीटमा या तपाईको एक्जिस्टिङ वर्कशीटमा। एक्जिस्टिङ वर्कशीट चाहनुहुन्छ भने त्यहाँ पनि गर्न सकिन्छ, बट इट इज पर्सनली रेकमेन्डेड कि तपाईले पिभट टेबललाई सधैँ नयाँ वर्कशीटमा नै कन्भे गर्नुस्। कारण के छ, एक्जिस्टिङ वर्कशीटमा गर्नुहुन्छ नि कहिलेकाहीँ त्यो डाटा बिग्रिने चान्सेसहरु हुन्छ, कुनै रो कलम डिलिट भयो भने। देयरफोर हामी न्यू वर्कशीट जस्तो सेलेक्सन छ ओके गर्यौं। ओके गर्ने बित्तिकै नोटिस गर्नुस्, ओके गर्ने बित्तिकै तपाईले नोटिस गर्नुहुन्छ यहाँ एउटा शीट 9 भनेर थप्यो। यहाँ तपाईले एउटा पिभट टेबल अप्सन भनेर देखिराख्नु भएछ, प्लस यहाँ तपाईले एउटा पिभट टेबल फिल्ड भनेर देखिराख्नु भएछ, प्लस यहाँ माथि नोटिस गर्नुस् पिभट टेबल एनालाइज र पिभट टेबल डिजाइन भन्ने दुईटा अप्सन थपेर आइसक्यो। दैट इज पिभट टेबल एनालाइज या पिभट टेबल डिजाइन भनेर। बाहिर क्लिक गर्नुस्, सर यो त हरायो पिभट टेबल एनालाइज र डिजाइन। फेरि पिभट टेबल भित्र क्लिक गर्नुस्, सर फेरि पिभट टेबल एनालाइज र डिजाइन आयो। यसको मतलब यिनीहरूलाई फंक्सन स्पेसिफिक ट्याब अथवा रिबन भन्छ। तपाईले अहिले पिभट टेबल फंक्सनलाई क्लिक गर्नुहुन्छ भने दिज आर फंक्सन स्पेसिफिक ट्याब के। यो पिभट टेबल एनालाइज भनेको पिभट टेबल फंक्सनसँग सम्बन्धित या आधारित मात्र ट्याब हो। बाहिर क्लिक गर्ने बित्तिकै फेरि हराइदिन्छ, फेरि भित्र क्लिक गर्ने बित्तिकै आइदिन्छ। देयरफोर दिज आर नोन एज फंक्सन स्पेसिफिक ट्याब। यो पिभट टेबल फंक्सनसँग सम्बन्धित या पिभट टेबल फंक्सनसँग आधारित ट्याबहरु हो यिनीहरु। पर्फेक्टली फाइन। यहाँ माथि के लेखिरहेछ, पिभट टेबल 1 भनेर लेखिरहेछ। नर्मली सबैजनाले पिभट टेबल बनाउँदाखेरि यस्तै नै एउटा प्रकारको इन्टरफेस आउँछ, तर यो जुन इन्टरफेस आएको छ यो इन्टरफेस हल्का गाह्रो छ के पिभट टेबल बनाउनको लागि। देयरफोर यो केसमा मेरो एउटा सजेसन के हुन्छ, राइट क्लिक गर्नुस्, पिभट टेबल अप्सन्समा जानुस्, पिभट टेबल अप्सनमा गइसकेपछि डिस्प्लेमा जानुस्। यहाँ एउटा क्लासिक पिभट टेबल लेआउट भन्ने एउटा अप्सन छ। यसले के गर्छ, इनेबल ड्र्यागिङ अफ द फिल्ड इन द ग्रिड भनेर अप्सन छ। म प्र्याक्टिकली बुझाउँछु भने म एउटा क्यान्सल गरेँ, फेरि रिपिट गरेँ। राइट क्लिक गर्नुस्, पिभट टेबल अप्सनमा जानुस्, यहाँ डिस्प्लेमा जानुस्, यहाँ क्लासिक पिभट टेबललाई टिक गर्नुस्, क्लासिक पिभट टेबललाई टिक गरेर ओके गर्नुस्। ओके गर्ने बित्तिकै नोटिस गर्नुस् पिभट टेबलको पुरा डिजाइन या प्याटर्न नै चेन्ज भयो नि। अघि नै जुन पिभट टेबलको लेआउट या फर्मेट थियो त्यो अहिले चेन्ज भएर हाम्रो अहिले यो ड्रप भ्याल्यु फिल्ड या ड्रप रो फिल्ड या ड्रप कलम फिल्ड या ड्रप रिपोर्ट फिल्टर भनेर आयो नि। त्यो तपाईको के भन्छ, पुरानै तपाईको त्यो प्याटर्न नै चेन्ज भइसक्यो। तर हैन, हामीलाई पुरानै नै मन पर्यो भने सिम्पली राइट क्लिक गर्नुस्, पिभट टेबल अप्सनमा जानुस्, फेरि तपाईले डिस्प्लेमा जानुस्, फेरि तपाई क्लासिक पिभट टेबलको टिक हटाइदिनुस्, ओके गर्नुस्। ओके गर्ने बित्तिकै यहाँ तपाईको हेर्नुस् नर्मल पिभट टेबल आइदिन्छ। देयरफोर मैले अहिले पढाउँदाखेरि तपाईलाई जुन त्यो इजी तरिका छ त्यसबाट पढाउने प्रयास गर्छु। पिभट टेबल अप्सनमा जानुस्, तपाई डिस्प्लेमा जानुस्, डिस्प्लेमा गइसकेपछि क्लासिक पिभट टेबलमा जानुस्, क्लासिक पिभट टेबलमा गएर ओके गर्नुहुन्छ भने हाम्रो यो लेआउट आइदिन्छ। अब यो लेआउट वाइज हामी एकताल पिभट टेबल पढ्ने प्रयास गरौँ। पर्फेक्टली फाइन। देयरफोर यो पिभट टेबलको जुन लेआउट छ, यो पिभट टेबल लेआउटको कुरा गर्ने हो भने यसमा तपाईले ड्र्याग एन्ड ड्रप गरेर आफ्नो पिभट टेबल क्रिएट गर्न सकिन्छ। तर त्यो भन्दा पहिला एउटा सिम्पल कुरा बुझ्नुस्, यहाँ माथि पिभट टेबलमा के लेखिरहेछ, डेट, रिजन, रिप्रेजेन्टेटिभ, कस्टमर, प्रोडक्ट, प्राइस, युनिट, कस्ट अफ गुड्स सोल्ड, सेल्स, ग्रस प्रॉफिट। सिमिलरली तपाईको पिभट टेबलमा हेर्नुहुन्छ नि यहाँ पनि त्यही सेम कुरा छ, डेट, रिजन, रिप्रेजेन्टेटिभ, कस्टमर, प्रोडक्ट, प्राइस, युनिट, कस्ट अफ गुड्स सोल्ड, लास्टमा ग्रस प्रॉफिटसम्म कुरा गएर यहाँ अड्किरहेछ। मिन्स हेडिङ हुन किन जरुरी छ कि तपाईको यहाँ हेडिङ भएन भने पिभट टेबल भन्दै बन्दैन, बनेन भने यहाँ तपाईको यहाँ साइडमा यो लिस्ट आउँदै आउँदैन। देयरफोर हेडिङ इज अ मस्ट, हेडिङ हुन एकदम जरुरी छ। हेडिङ भएन भने तपाईलाई हल्का गाह्रो हुन्छ। प्लस यो पिभट टेबल फिल्डको बारेमा बुझ्दै हुनुहुन्छ नि, यहाँ पिभट टेबल फिल्डमा तपाईको यहाँ पिभट टेबलको अप्सन्सहरु दिएको छ। प्लस तपाईले एउटा कुरा नोटिस गर्नुस्, यहाँ फिल्टर दिएको छ।
प्लस यहाँ पनि फिल्टर लेखेको छ, यहाँ तपाईको कलम लेखेको छ, प्लस यहाँ पनि तपाईको कलम लेखेको छ, यहाँ तपाईको भ्याल्यु लेखेको छ, यहाँ पनि तपाईको भ्याल्यु लेखेको छ, यहाँ तपाईको रो लेखेको छ, यहाँ पनि तपाईको रो लेखेको छ। यसको मतलब यो दुईटै कुरा तपाईको प्यारलली सेम छन्। तपाईले त्यहाँ राख्नुस् कि यहाँ राख्नु सेम हुन्छ। त्यही पिभट टेबलको एउटा नर्मल स्ट्रक्चर बनाउनु त सबैले बुझ्नु हो। म यसलाई